19औं शताब्दीसम्म कानुनलाई हामीले राजनीति शास्त्रको एउटा अङ्गको रूपमा पढ्दै आएका थियौँ। कानुन त छ, तर ठ्याक्कै कानुन भने के हो? कहाँनिरबाट चाहिँ कानुन र राजनीति छुट्टिन्छ? कहाँनिरबाट चाहिँ समाजशास्त्र र राजनीति छुट्टिन्छ? अर्थशास्त्र र कानुन छुट्टिन्छ? सबै कुरामा कानुन आवश्यक छ, तर कानुन एउटा स्वतन्त्र अध्ययनको विषयवस्तु 19औं शताब्दीमा मात्र आएर बन्यो। त्योभन्दा अगाडि कानुनलाई हामीले कुनै न कुनै कुराको अङ्गको रूपमा, राजनीति शास्त्रको अङ्गको रूपमा अध्ययन गर्दै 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 आयौँ। अब होइन, कानुन भने के हो त? जस्तै हाम्रो पूर्वीय दर्शनमा हामीले कानुनलाई बुझ्दाखेरि कसरी बुझ्छौँ? कसैले कसैलाई ज्यान मार्यो अथवा कसैले कसैलाई बलात्कार गर्यो भने हाम्रो दिमागमा, सोचमा के हुन्छ भने यो कस्तो पापी रहेछ, यो कस्तो अधर्मी रहेछ। मतलब हामीले यसलाई कुन शब्दबाट बुझ्न प्रयास गर्दैछौँ त? कानुन भन्ने त शब्द त हामीले फारसी भाषाबाट लिएर आयौँ, तर हाम्रो दर्शनमा, हाम्रो पूर्वीय दर्शनमा कानुनलाई हामीले धर्मको रूपमा बुझ्यौँ। धर्मको ट्रान्सलेसन रिलिजन होइन, रिलिजनको ट्रान्सलेसन धर्म होइन। आचारको कुरा, व्यवहारको कुरा र सदाचारको कुरा हाम्रोमा त्योसँग सम्बन्धित हुन्छ। पाश्चात्य दर्शनमा कानुनलाई हामीले त्यो ढङ्गबाट बुझेनौँ। त्यो ढङ्गबाट नबुझिकन हामीले कानुनलाई केही गर्नु अथवा केही नगर्नु, राज्यले केही भन्यो यसो गर्नु, राज्यले भन्यो यसो नगर्नु। गर्नु भनेको कुरा नगर्नु हुँदाखेरि दण्ड हुन्छ, नगर्नु भनेको कुरा गर्दाखेरि दण्ड हुन्छ। यो दुईटै अर्थमा कानुनलाई यसरी राज्यले कसरी त्यो देशका नागरिकहरूको लागि नियन्त्रण, नियमन अथवा सुविधा प्रदान गर्छ, त्यो दृष्टिकोणबाट कानुन बुझ्नुपर्छ भन्ने अवधारणा त्यहाँबाट आयो। अब शाब्दिक रूपमा हामीले कानुनलाई यसरी बुझ्यौँ। अब यो छुट्टै एउटा अध्ययनको विधा हो कि होइन? जसरी हामी साइकोलोजी पढ्छौँ, जसरी हामी राजनीति शास्त्र पढ्छौँ, जसरी हामी सोसियोलोजी पढ्छौँ, यो पनि एउटा छुट्टै अध्ययनको विधा हुनुपर्छ भन्ने हिसाबले बेन्थम, अस्टिन लगायतका व्यक्तिहरू आए। जोन अस्टिन भन्ने विद्वान हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ भने उहाँले एउटा किताब लेख्नु भएको छ, द प्रोभिन्स अफ जुरिस्प्रुडेन्स डिटरमाइन्ड। अब सबै अध्ययनका विधाहरूको आफ्नो आफ्नो एउटा छुट्टै क्षेत्र भयो, आफ्नो आफ्नो भूगोल भयो, आफ्नो आफ्नो टापु भयो। अब जुरिस्प्रुडेन्सको क्षेत्र कुन हो त? नेपाल भन्ने राज्यको एउटा आफ्नो भूगोल छ। पृथ्वीमा हामीले गोलो ग्लोबमा हेर्दाखेरि यो चाहिँ नेपाल हो भन्छौँ हामी ट्याक्कै। त्यसै गरी अध्ययनका विभिन्न विधाहरूमध्ये ठ्याक्कै यो क्षेत्र चाहिँ जुरिस्प्रुडेन्सको हो भनेर अथवा कानुनको हो, कानुन अध्ययनको हो भनेर कसरी छुट्याउने? यही विषयमा जोन अस्टिन र जेरेमी बेन्थम, खासमा जेरेमी बेन्थमले यो कुरा सुरु गरे, तर जोन अस्टिनले यो कुरालाई अझ बढी बृहत ढङ्गबाट सबैले बुझ्ने हिसाबले प्रस्तुत गरे। त्यहाँबाट कानुन एउटा स्वतन्त्र अध्ययनको विषय बन्यो। त्योभन्दा अगाडि अघि मैले भनिसकेँ, राजनीति शास्त्रको एउटा अङ्गको रूपमा कानुनको अध्ययन हुन थाल्यो। अब के हो त कानुन शास्त्र? व्हाट डु वी अन्डरस्ट्यान्ड आउट अफ द जुरिस्प्रुडेन्स? जुरिस्प्रुडेन्स भन्नाले हामी के बुझ्छौँ? यसलाई हामीले तीन तरिकाले बुझ्न सक्छौँ। जुरिस्प्रुडेन्सलाई हामीले तीन तरिकाले बुझ्न सक्छौँ। एउटा भनेको जुरिस्प्रुडेन्स अथवा भनौँ कानुन शास्त्र कानुन अध्ययन गर्ने एउटा तरिका हो, एउटा विधि। इट्स अ मेथड टु स्टडी ल, इट्स अ प्रोसेस टु स्टडी ल। कानुनलाई कसरी अध्ययन गर्ने, कतिवटा विधामा विभक्त गरेर हामीले कानुनलाई बुझ्न सक्छौँ। कुन तरिकाबाट कानुन बुझ्नु? एक थरी अहिले अपराध सम्बन्धी अध्ययन गर्छन्, एक थरी मानव अधिकार सम्बन्धी अध्ययन गर्छन्, एक थरी देवानी मुद्दाहरूको सम्बन्धी अध्ययन गर्छन्। भनेपछि कानुनलाई कतिवटा विधामा बाँडेर, कतिवटा प्रकारमा बाँडेर हामीले अध्ययन गर्न सक्छौँ। कसैले अन्तर्राष्ट्रिय कानुन भन्छ, कसैले अन्तर्राष्ट्रिय मानवीय कानुन भन्छ, मानविकी कानुन भन्छ, कसैले अन्तर्राष्ट्रिय मानव अधिकार कानुन भन्छ। मतलब कानुनलाई यसको अवयवहरूबाट बुझ्ने, कानुनलाई डाइसेक्ट गरेर यसको प्रोसेस, मतलब कसरी कानुनलाई हामीले बुझ्ने भन्ने हिसाबले जुरिस्प्रुडेन्सको अध्ययन सुरु भयो। अब फर्स्ट कनोटेसन टु स्टडी जुरिस्प्रुडेन्स इट्स अ प्रोसेस टु स्टडी ल। यसलाई हामीले कानुन अध्ययन गर्ने तरिकाको रूपमा बुझ्छौँ। अर्को भनेको इट्स अ साइन्स अफ ल। साइन्स अफ ल भन्न खोजेको कानुन अध्ययन गर्ने एउटा विज्ञान छ। जसरी आज हामी कानुनको एउटा अवधारणा पढिरहेका छौँ अथवा भनौँ कानुनभित्रको मुख्य शास्त्र पढिरहेका छौँ। कुन कानुन ठिक, कुन कानुन बेठिक, कुन कानुनलाई कुन ढङ्गबाट हामीले मूल्याङ्कन गर्ने। अहिले सरकारले मिडिया काउन्सिल बिल संसदमा टेबल गरेका छ, त्यसमा पनि विरोध छ। अहिले सरकारले गुठी ऐन, पुरानो गुठी ऐनलाई विस्थापन गरेर नयाँ गुठी ऐन लिएर आएको छ, त्यसमा पनि विरोध छ। सूचना प्रविधि सम्बन्धी अर्को विधेयक लिएर आएको छ, त्यसमा पनि विरोध छ। अब यो सरकार मन नपरेर विरोध गरे हो कि? अब यो त्यहाँभित्रको केही त्यस्ता प्रावधानहरू छन् जुन आपत्तिपूर्ण छ, जुन त्रुटिपूर्ण छ, जुन लागू हुँदाखेरि भोलि यो देशका जनहरूले दुःख पाउँछन् अथवा यो देशमा जुन हिसाबले एउटा स्थिति बनिसकेको छ त्यो स्थिति, त्यो नर्म्स बिग्रिन्छ, भत्किन्छ भन्ने हिसाबले अब यो बुझ्नको लागि हामीले जुरिस्प्रुडेन्स बुझ्नुपर्छ अथवा भनौँ यो भित्रको विज्ञान बुझ्नुपर्छ। हामी कुन आधारबाट यी कानुनहरूलाई बुझ्ने? तपाईँ नियन्त्रित राज्यको परिकल्पना गर्दै हुनुहुन्छ, त्यसो हुँदाखेरि मिडिया काउन्सिल बिल ठिक। तपाईँ पत्रकार हुनुहुन्छ, श्रमजीवी पत्रकार हुनुहुन्छ, यसले भोलिका दिनमा कुनै पनि बेला म माथि दण्ड लाग्न सक्छ अथवा भनौँ म स्वतन्त्रतापूर्वक भोलि त्यस्ता सूचनाहरू सम्प्रेषण गर्न सक्दिनँ भन्ने लाग्छ। त्यो अवस्थामा तपाईँले यसलाई बेठिक भन्न सक्नुहुन्छ। अथवा भनौँ यसलाई यसको गुणमा
हामीले कसरी मूल्याङ्कन गर्ने कुनै पनि कानुनलाई अध्ययन गर्ने यो हिसाबमा हामीले विधिशास्त्रलाई जुरिस्प्रुडेन्सलाई इज द स्टडी अफ द ल फ्रम द पर्सपेक्टिभ अफ द साइन्स भनेर बुझ्न सक्छौँ। यो दोस्रो अर्थमा हामीले जुरिस्प्रुडेन्सलाई बुझ्न सक्छौँ। तेस्रो र पछिल्लो समयमा विकास भएको जुरिस्प्रुडेन्स इज द स्टडी अफ द फिलोसफी अफ ल। त्यो भनौँ कानुनशास्त्र कानुनभित्रको दर्शन गर्ने एउटा अध्ययन गर्ने एउटा छुट्टै विषय हो, विधा हो भनेर हामीले यसलाई मान्न सक्छौँ। इट्स अ फिलोसफी टु द स्टडी अफ द ल, इट्स अ मेथड टु स्टडी ल, इट्स अ साइन्स टु स्टडी ल। यो तीनवटा अर्थमा हामीले जुरिस्प्रुडेन्सलाई बुझ्यौँ भने जुरिस्प्रुडेन्स सम्बन्धी हाम्रो अवधारणा स्पष्ट हुन्छ। अब मैले तेस्रो भनिरहेको थिएँ दर्शन, फिलोसफी। एउटा खालको मुद्दा अदालतमा जान्छ, त्यसमा अदालतले जे लेख्या छ त्यही व्याख्या गर्छ, त्यो ठिक हो। एक थरी मुद्दामा जे परिकल्पना गरेको हुँदैन त्यो ढङ्गले व्याख्या गर्छ। एकछिनलाई मानिलिउँ, उदाहरणको लागि एनसेलको मुद्दा तपाईँहरूले सुन्नु भएको छ। एनसेलले लाभ कर तिर्न पर्छ। हिजो टेलिसोरेना भन्ने कम्पनी थियो, अहिले त्यो एक्जिएटा भन्नेले किन्यो। लाभ कर सामान्यतया बेच्नेले लाभ पाउने हो, उसले तिर्ने हो। थुप्रै नेपालीहरूले, थुप्रै प्रशासकहरूले, कर प्रशासकहरूदेखि लिएर कानुन निर्माताहरूले पनि एनसेलले कर तिर्नुपर्छ भने, कानुन त कर तिर्ने कसले हो? बेच्ने मान्छेले हो अथवा बेच्ने कम्पनीले हो। टेलिसोरेनाले कर तिर्न पर्थ्यो, टेलिसोरेना त छोडेर गइसक्यो। अब को छ नेपालमा? एनसेल छ। एनसेलको बहुसङ्ख्यक सेयर एक्जिएटा भन्ने मलेसियन कम्पनीले होल्ड गरिरहेको छ। सर्वोच्च अदालतले व्याख्या गरिदियो के भने यो एनसेलले तिर्नुपर्छ, एक्जिएटाले तिर्नुपर्छ। अब कानुन हेर्दाखेरि कानुनको अनुसार व्याख्या भएन। के अनुसार व्याख्या भयो? कन्टेक्स्ट अनुसार, अहिलेको परिस्थिति अनुसार व्याख्या भयो। फर्मालिस्ट इन्टरप्रिटेसन भयो कि कन्टेक्चुअलिस्ट अथवा प्र्याग्मेटिस्ट इन्टरप्रिटेसन भयो? यो फर्मालिजम, यो प्र्याग्मेटिजम जुन जुडिसियरीले यो पार्टिकुलर मुद्दामा एप्लाई गर्यो त्यसको बारेमा हामीले अध्ययन गऱ्यौँ। के को आधारमा भन्दाखेरि यही कानुनशास्त्रको आधारमा। मतलब हामीले दर्शन लगायौँ, दर्शनको चस्माबाट यो मुद्दालाई हेऱ्यौँ। यो कुरा अध्ययन गर्ने शास्त्र भनेको कानुनशास्त्र हो। मैले उदाहरणबाट तपाईँहरूलाई भने, किनभने संक्षेपमा यो बुझाउँदाखेरि तपाईँहरूले यसलाई ट्याक्कै टिप्न सक्नुहुन्छ भन्ने मेरो अपेक्षा हो। मतलब यो तीनवटा तरिकाबाट हामीले कानुनशास्त्रलाई बुझ्न सक्छौँ। अब अरू पृष्ठभूमि यहाँहरूले अध्ययन गर्न सक्नुहुन्छ। कानुनशास्त्रका कति प्रकार छन् त? यसको टाइप्स के हो, यसको इम्पोर्टेन्स के हो, अर्को विषयवस्तु छ। अब सामान्यतया हामीले चारवटा अर्थमा अथवा चारवटा प्रकारमा कानुनशास्त्रलाई विभक्त गरेर अध्ययन गर्न सक्छौँ। एउटा, हामीले त्यो कानुनको विश्लेषण गर्ने अथवा त्यो शास्त्रको विश्लेषण गर्ने, यसलाई विश्लेषण गर्ने हिसाबको कानुनशास्त्र भन्न सक्छौँ हामीले। विश्लेषण गर्ने हिसाबको त्यो भित्र के छ, त्यसका अवयवहरू के हुन्, कुन कानुन ठिक, कुन कानुन बेठिक, जङ्गबहादुरको मुलुकी ऐन ठिक कि जयस्थिति मल्लले ल्याएको मानव न्यायशास्त्र ठिक, अथवा भनौँ महेन्द्र शाहले ल्याएको, राजा महेन्द्रले ल्याएको मुलुकी ऐन ठिक। अब त्यो अध्ययन गर्नको लागि हामीले जुन ढङ्गको विधिशास्त्र अथवा कानुनशास्त्र त्यसमा अपनाउँछौँ त्यो एउटा प्रकार भयो। मतलब कानुनलाई एनालाइज गर्ने, एक्सप्लोर गर्ने एउटा क्याटेगोरी, एउटा टाइप्स अफ जुरिस्प्रुडेन्स भयो। अर्को, अघि मैले भनेको तीनवटा जुन हिसाबले हामी बुझ्छौँ त्यही हिसाबले वर्गीकरण गर्न सक्छौँ। अर्को भनेको कम्प्यारेटिभ जुरिस्प्रुडेन्स भन्छौँ हामी। मतलब किन एउटा कालखण्डमा एउटा ढङ्गको कानुन बन्यो, किन अर्को कालखण्डमा त्यही कानुन ठिक भयो। भनौँ न, कुनै समय हामीले सती प्रथा लागू गऱ्यौँ, त्यो अनिवार्य एउटा नियम थियो, त्यो पालना नगर्नेहरूलाई राज्यले दण्ड दिन्थ्यो। कुनै बेला दास प्रथा थियो, कुनै बेलामा छाउपडी प्रथा। अहिले पनि हामीले पश्चिम नेपाल, मध्यपश्चिम नेपालमा छाउपडी प्रथा देख्न सक्छौँ। रजस्वला भएको महिलाले रजस्वला भएको अवधिमा छाउकोटमा गएर बस्नुपर्छ। यो एउटा त्यहाँको कानुन हो, त्यहाँको एउटा प्रथा हो। यो दण्डनीय अपराध हो आज। हिजो यो गर्नै पर्ने, पालना गर्नै पर्ने एउटा नियम थियो। अब यो हामीले तुलनात्मक अध्ययन जुन गर्छौँ त्यो अर्को प्रकारको कानुनशास्त्र भयो अथवा अर्को प्रकारको जुरिस्प्रुडेन्स भयो। यति मात्र होइन, हामीले एउटा देशको हिजो र आजको कानुनलाई तुलना गर्न सक्छौँ, एउटा देश र अर्को देशको कानुनको तुलना गर्न सक्छौँ। कमन ल र सिभिल ल भन्ने यहाँहरूले सुन्नु भएको छ होला, होइन? कन्टिनेन्टल लिगल सिस्टम र सिभिल लिगल सिस्टम, अथवा भनौँ कमन लिगल सिस्टम। कमन लिगल सिस्टमलाई हामी एङ्ग्लो अमेरिकन लिगल सिस्टम भन्नु पनि पढ्न सक्छौँ। हाम्रोमा नजिरहरू कानुन सरह लागू हुन्छ। एउटा नजिर स्थापित भइसकेपछि त्यो नजिर हामीले पालना गर्नुपर्छ। तर यसरी हेरौँ न, अझ हाम्रो तलतिर भारत छ, माथितिर चीन छ। चीनको कानुनी प्रणाली भारतको कानुनी प्रणालीसँग मिल्दैन। त्यहाँ मान्छेलाई पक्राउ गरिसकेपछि बोल्नै पर्छ भन्ने बाध्यता छ, यहाँ हाम्रोमा र भारतमा बोल्नै पर्छ भन्ने बाध्यता छैन। राज्यले मलाई नियन्त्रणमा लिइसकेपछि मलाई चुप बस्ने स्वतन्त्रता छ। कसैलाई पनि आफ्नो विरुद्ध बक्नको लागि अथवा आफ्नो विरुद्ध बयान दिनको लागि कर लगाइने छैन भन्ने कुरा, कर काप गरिने छैन भन्ने कुरा हाम्रो संविधानको धारा 20 ले सुनिश्चित गरेको छ। भनिसकेपछि यो मौलिक फरक के को हो त? कानुनी प्रणालीको फरक हो। यो अर्थमा हामीले कम्प्यारेटिभ जुरिस्प्रुडेन्स भनेर यसलाई अर्को क्याटेगोरीमा पढ्न सक्छौँ।
अर्को फिलोसोफिकल जुरिस्प्रुडेन्स भन्छ यसको अर्को एउटा प्रकार। त्यसमा बढी हामी यी पुराना मान्यताहरू अघि भनेको विश्लेषण र यो कम्प्यारेटिभ भन्दा बढी अलिकति दर्शनको आँखाबाट हेर्छौँ। किन जित कुमारी पङ्गेनीको मुद्दामा जित कुमारी पङ्गेनीले के विषयमा सर्वोच्चमा मुद्दा हाल्नुभयो भने पहिला मीरा कुमारी ढुङ्गानाले बलात्कार र वैवाहिक बलात्कार, श्रीमतीलाई श्रीमानले पनि बलात्कार गर्न सक्छ, यसलाई पनि अपराध मान्नुपर्छ भनेर मीरा कुमारी ढुङ्गानाले मुद्दा हाल्नुभयो। सर्वोच्चले के भनिदियो भने नेपाल सरकारलाई तिमी कानुन बनाऊ, बलात्कार जसले गरे पनि बलात्कार हो। नेपालको संसदले त्यो कानुनमा परिवर्तन लिएर आयो र के भन्यो भने श्रीमानले बलात्कार गरे पनि अरू कोहीले बलात्कार गरे पनि त्यो बलात्कार हो, तर सजायको हिसाबमा अरू बलात्कार हुँदा न्यूनतम 5 वर्षको सजाय छ, वैवाहिक बलात्कारमा 3 महिनाको मात्र सजाय छ। जित कुमारी पङ्गेनीले मुद्दा हाल्नुभयो र के भन्नुभयो भने यो सजायमा किन फरक, यो सजायमा गरेको फरक मिलेन, एउटा पीडकलाई 5 वर्ष अर्कोलाई कम, श्रीमान पनि पीडक हो उसलाई पनि सजाय हुनुपर्छ। सर्वोच्च अदालतले फैसला गर्दाखेरि यो सजायमा समानता ल्याऊ भनेर फेरि सरकारलाई आदेश दियो। 2 जना न्यायाधीशले यसो भन्नुभयो, 1 जना न्यायाधीशले होइन, यो अरूले गरेको बलात्कार र श्रीमानले गरेको बलात्कारमा फरक हुन्छ, अरूमा त्यो वर्जित छ तर त्यहाँभित्र उनीहरूको बीचमा सम्बन्ध हुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ, अथवा भनौँ अरूमा महिलाको सतीत्वमाथि आक्रमण हुन्छ तर वैवाहिक बलात्कारमा महिलाको सतीत्वमाथि आक्रमण हुँदैन, किनभने उसको सती उसको त्यहाँभित्रको शारीरिक अक्षुण्णताको जुन तत्त्व छ त्यसमा श्रीमानको अंश पनि जोडिएको कारणले यो सजाय समान हुनु हुँदैन भयो। तर त्यहाँभित्र पनि बहुमत लागू भयो, बहुमतको फैसला लागू भयो। पछिल्लो पटक हामीले मुलुकी अपराध संहिता बनाउँदाखेरि अब वैवाहिक बलात्कारमा पनि 3 महिना सजाय भएकोमा 5 वर्षसम्मको सजायको व्यवस्था गर्यो। अब यहाँ मैले भन्न खोजेको कानुनशास्त्र के हो भने हामीले कानुनशास्त्रबाट अध्ययन गर्ने यहाँभित्रको तत्त्व के हो भने किन 1 जना न्यायाधीशले यो सजाय यति कम गरेको ठिक छ, किन अरू 2 जना न्यायाधीशले यो सजाय बढाउनुपर्छ अरू पीडक सरह भन्ने कुरा दिए त्यो फैसलामा। यहाँभित्र दर्शन छ, 1 जनाले हाम्रो सामाजिक अवस्था त्यहाँभित्रको शारीरिक अक्षुण्णताका कुराहरू राखे, अर्कोले त्यसलाई महिलामाथि पुगेको अहम र चोटको हिसाबले व्याख्या गरे। त्यो व्याख्या गर्दाखेरि जुन दर्शनलाई इन्कार गरियो त्यो दर्शनको बारेमा अध्ययन गर्ने, फिलोसफीको बारेमा अध्ययन गर्ने भएको भएर त्यसलाई हामीले फिलोसोफिकल जुरिस्प्रुडेन्स भन्छौँ। अब अर्को क्याटेगोरी अफ द जुरिस्प्रुडेन्स भनेको यसका विभिन्न विषयवस्तुको बारेमा अध्ययन गर्ने, यसलाई अझ वैज्ञानिक ढङ्गबाट कसरी अध्ययन गर्न सकिन्छ भनेर अध्ययन गर्ने। हिजो हाम्रोमा दुष्कृति सम्बन्धी कानुन थिएन। दुष्कृति भनेको जस्तै तपाईँ गाडी चलाउँदै हुनुहुन्थ्यो, स्टारबक्सको कफीमा अथवा जाभाको कफीको छेउमा जानुभयो र म गाडी चलाउँदैछु, मलाई पेपरको बट्टाभित्र कफी चाहियो भन्नुभयो, दियो, तपाईँले लिएर आउनुभयो, तर त्यो कफी यति तातो थियो कि तपाईँले राख्दा राख्दै पोखियो। अब तपाईँले त्यो कफी दिनेवालालाई मुद्दा हाल्न सक्नुहुन्छ। तपाईँले किन्न चाहिँ चामल किन्नुभयो तर घुनै घुन भएको चामल उसले बेच्यो, त्यसलाई मुद्दा हाल्न सक्नुहुन्छ। पछिल्लो समयमा विकास भएको मतलब फरक फरक ढङ्गबाट यी विभिन्न कानुनका फरक फरक विधाहरूलाई अझ वैज्ञानिक ढङ्गबाट अध्ययन गर्न सकिन्छ भन्ने खालको अर्को क्याटेगोरी अफ जुरिस्प्रुडेन्स छ। यसरी हामीले जुरिस्प्रुडेन्सलाई 4वटा प्रकारमा बुझ्न सक्छौँ। अब यसको महत्त्व के हो त? व्हाट इज द इम्पोर्टेन्स अफ जुरिस्प्रुडेन्स? जुरिस्प्रुडेन्सको महत्त्व के हो, यसलाई हामीले कसरी बुझ्न सक्छौँ र कार्यक्षेत्रहरू यसका के हुन्, स्कोपहरू के हुन्, जुरिस्प्रुडेन्सको कार्यक्षेत्र र महत्त्व के हो। अब मैले यति धेरै कुराहरू भनिसकेपछि यहाँहरूलाई पक्कै के लाग्यो हुनुपर्छ भने साँच्चै महत्त्वपूर्ण रहेछ जुरिस्प्रुडेन्स। कानुन जान्नु र कानुनको शास्त्र जान्नु फरक फरक कुराहरू। तपाईँ कुनै एउटा विषयको विशेषज्ञ हुनुहुन्छ, एकछिनलाई मानिलिउँ तपाईँ कुनै ब्याङ्कको कर्मचारी हुनुहुन्छ, तपाईँलाई के थाहा छ, अथवा भनौँ तपाईँ एकछिनलाई अदालतकै कर्मचारी हुनुहुन्छ, तपाईँलाई के थाहा छ, कार्यविधि थाहा छ, ब्याङ्कमा काम गर्नेलाई ब्याङ्किङ कानुन थाहा छ, छुट्टा छुट्टै विधाको छुट्टा छुट्टै कानुन हुन्छ, उनीहरूलाई आफ्नो विषयसँग सम्बन्धित विषयवस्तुहरू थाहा हुन्छ। तर कानुनशास्त्र जान्नु भनेको त्यो कुरालाई कसरी हेर्ने भन्ने कुरा थाहा हुनु। एकछिनलाई मानिलिउँ मृत्युदण्डलाई कसरी हेर्ने, नेपालमा मृत्युदण्ड दिने कानुनै छैन, कानुन बनाउनै पाइँदैन, संविधानले नै रोक गरेको छ, त्यो कारण यसको बारेमा छलफल चर्चा गरिरहनु पर्ने आवश्यकता छैन। एकछिन यो विषयमा यसरी बुझौँ। तर होइन, ग्याङ रेप भएको छ, एसिड एट्याक गरेर मारेको छ, मतलब निर्ममतापूर्वक हत्या गरिएको छ। जस्तै पछिल्लो समय हामीले सुनेको निर्मला हत्याकाण्ड, त्यसको सम्बन्धमा मृत्युदण्डको सजाय चाहिन्छ भनेर हाम्रो सडकमा नारा गन्थ्यो। अब यसलाई कसरी लिने? तपाईँ आम मान्छे हो भने हो हत्यारालाई सजाय हुनुपर्छ, हो बलात्कारीलाई सजाय हुनुपर्छ। अब मृत्युदण्डसम्म जानुपर्छ कि पर्दैन? तपाईँ हिजो लेम्यान हुँदाखेरि तपाईँले सिम्पली एउटा आवेगको भरमा, एउटा उत्तेजनाको भरमा के भन्न सक्नुहुन्थ्यो भने हो सजाय हुनैपर्छ। तर अब सोध्नुहोस्, कोही फेला पर्यो मान्छे, मतलब त्यसलाई बलात्कार गरेर हत्या गर्ने मान्छे फेला पर्यो, अब उसलाई के सजाय दिने त? अथवा त्यस्तो भविष्यमा घटना घट्यो भने कस्तो खालको सजाय दिने गरेर कानुन बनाउने अब तपाईँको हातमा छ। तपाईँ कानुनशास्त्र बुझ्नुहुन्छ भने तपाईँले त्यो भित्रको
अन्तर्वस्तुहरूलाई मूल्याङ्कन गर्नुहुन्छ र के भन्नुहुन्छ, तपाईलाई कसैलाई जीवन दिने अधिकार छैन भने कसैलाई मार्ने अधिकार पनि छैन। यो कानुनशास्त्रको क्षेत्रबाट तपाईले हेरेको। अब तपाईले अघि मैले भनेको जस्तो कम्प्यारेटिभ पर्सपेक्टिभबाट हेर्नुभयो भने युएसमा छ, चाइनामा छ, इन्डियामा छ, तर युकेमा रहन्छ, अथवा भनौँ संसारका यतिवटा देशमा रहन्छ, यतिवटा देशमा रहेछ यो सम्बन्धी कानुन, होइन? अब तपाईँ के भन्नुहुन्छ, तपाईँ कतापट्टि जाने, चाइना अमेरिका इन्डियापट्टिको चाहिँ सोच लिने कि तपाईँले यता युकेतिरको सोच लिने? कम्प्यारेटिभ वेमा तपाईँले सोच्न सक्नुहुन्छ। र तपाईँले जहाँबाट पनि आफ्नो प्रिमाइस इस्टाब्लिस गर्नुहुन्छ, प्रिमाइस भनेको त्योसँग तपाईँ कहाँ उभिने भने, त्यो विषयसँग तपाईँ कहाँ उभिने भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ। त्यो कारणले जुरिस्प्रुडेन्स महत्त्वपूर्ण छ। अघि मैले भनेका थुप्रै कानुनहरूमध्ये मिडिया काउन्सिल ऐन आयो, गुठी ऐन आयो, गुठी विधेयक भनौँ, दुवै विचाराधीन छन् अहिले। त्यो आउँदाखेरि सम्बन्धित सरकारवालाहरूलाई छलफल गरेर यदि त्यो कानुन बनाइएको थियो भने एकछिनलाई मानिलिउँ कति जाति हुन्थ्यो होला, उनीहरू सबैले आफ्ना आफ्ना मतहरू राख्थ्यो होला, त्यसलाई सम्बोधन गर्न सकिएको भए सायद त्यो ढङ्गको कानुनहरू जुन ढङ्गले बनेका छन् त्यति धेरै त्यो आलोचना योग्य हुँदैन थियो होला। यसलाई हामीले यसरी बुझ्न सक्छौँ। यस कारणले पनि यो महत्त्वपूर्ण छ। अर्को, कानुनको अन्तर्वस्तु के हो, कानुन कसका लागि हो? विशेष गरी कानुन जहिले पनि उपेन्द्र बक्सीले भनेका छन्, यो 21औं शताब्दीमा कानुनको एउटै उपादेयता भनेको यसले समाजका कमजोर वर्गहरूको रक्षा गर्नु। समाजमा विभिन्न वर्गका मान्छेहरू छन्। हामी वर्गरहित समाजको परिकल्पना संविधान मार्फत गरिरहेछौँ, समाजवाद उन्मुख राष्ट्र भनिरहेका छौँ। तर अहिले एउटा यथार्थ के हो भने समाजमा विभिन्न वर्गका मान्छेहरू छन्। अब सबैभन्दा बढी अपहेलित को छन्, सबैभन्दा बढी बहिष्करणमा को परेका छन् भन्दा कमजोर वर्गका मान्छेहरू। उनीहरूलाई उत्थान गर्नको लागि कानुन चाहिन्छ, त्यो बुझ्नको लागि कानुनशास्त्र चाहिन्छ भनेपछि कानुनशास्त्रको महत्त्व त्यहाँनिर रहेछ। अब समाजमा यो सामाजिक अभियन्ताको भूमिका कानुनबाट मात्र सम्भव हुन्छ। एक थरी मान्छेलाई बाटो चाहिएको हुन्छ, एक थरी मान्छेलाई खोलामा माछा पौडेको हेर्न मन हुन्छ, एक थरी मान्छेलाई त्यहाँभित्र बन्जी जम्पिङ गर्ने ठाउँ चाहिन सक्छ। मतलब समाजमा फरक फरक प्रकृतिका फरक फरक वर्गका मान्छेहरूको आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो इच्छा हुन्छ। तर तपाईँ त्यो इच्छाहरूलाई सम्बोधन गर्ने ठाउँमा हुनुहुन्छ। अब कसरी गर्ने, त्यो बिचमा सन्तुलन कसरी कायम गर्ने, त्यो महत्त्व बुझ्नको लागि कानुनशास्त्र तपाईँले बुझ्नुपर्ने हुन्छ। यसलाई हामीले अङ्ग्रेजीमा भन्दाखेरि इट्स अ मिन्स अफ सोसियल इन्जिनियरिङ भनेर हामी पढ्छौँ। अर्को, कानुनशास्त्रको अध्ययन किन चाहिन्छ? समाजमा विवाद र द्वन्द्व अवश्यम्भावी छ। मतलब यति धेरै द्वन्द्वहरू भइरहेका हुन्छन्, मान्छे आफैसँग द्वन्द्व गरिरहेको हुन्छ, आफ्नो घरको परिवारसँग द्वन्द्व गरिरहेको हुन्छ, समाजसँग द्वन्द्व गरिरहेको हुन्छ, विवाद त्यस्तै छ। यदि कानुन नहुने हो भने अथवा भनौँ कानुनशास्त्र नहुने हो भने त्यो विवाद समाधानको विधि हामीले बनाउन सक्दैनथ्यौँ। आज हामीले अदालत बनाएका छौँ, फरक फरक ट्राइब्युनलहरू बनाएका छौँ। आज हामीले हाम्रो स्थानीय सरकारहरूलाई न्यायिक समिति मार्फत विवाद निरूपण गर्ने अधिकार दिएका छौँ। भनिसकेपछि विवाद निरूपण गर्नको लागि, समाजमा भएका द्वन्द्वहरू निरूपण गर्नको लागि पनि कानुन र कानुनशास्त्र दुवैको महत्त्व हुँदो रहेछ। यसलाई हामीले यो ढङ्गबाट बुझौँ। मैले सामान्यतया यहाँहरूलाई अहिले प्रथम परिच्छेद सम्पन्न गरेँ यति संक्षेपमा भनेर। यसलाई दिनौँ, महिनौँसम्म, वर्षौँसम्म हामी छलफल गर्न सक्छौँ। अब म दोस्रो परिच्छेदमा जाने अनुमति चाहन्छु यहाँहरूसँग। दोस्रो परिच्छेद छ स्कुल अफ जुरिस्प्रुडेन्स। यो महत्त्वपूर्ण छ। अलिकति बढी प्रश्नहरू यहाँबाट सोधिन्छन् र यो बुझ्न अलिकति कठिन पनि छ। यहाँ केही यस्ता विद्वानहरू हुनुहुन्छ, ती विद्वानहरूले भनेका कुराहरू फरक फरक हुनसक्छ। अब यो स्कुल अफ जुरिस्प्रुडेन्स भनेको स्कुल अफ वेस्टर्न जुरिस्प्रुडेन्स हो। यसमा हामीले हाम्रो तर्फको यो पृथ्वीको हाम्रो गोलातिरको कुराहरू पढ्दैनौँ, पश्चिमा गोलातिरको पढ्छौँ। स्कुल अफ जुरिस्प्रुडेन्सलाई एक लाइनमा बुझ्दाखेरि, ट्वाक्कै बुझ्दाखेरि, इट्स अ ongoing debate on law with morality or law without morality. यो स्कुल अफ थट भनेको के हो भन्दाखेरि कानुनमा नैतिकता छ, कानुनमा नैतिकता छैन। यो दुईटा कुरा बुझ्यौ भने यो स्कुल सबै बुझ्यो। यसलाई एक लाइनमा हामीले बुझ्दाखेरि यसरी बुझ्न सक्छौँ। अब यसलाई अलिकति विभक्त गरेर पारौँ। जुरिस्प्रुडेन्स एउटा बढी हो भने हामीले यसलाई आदि आदि गर्छौँ, होइन? यो आदि श्रीमान, यो आदि श्रीमती। यतापट्टि महादेव हुनुहुन्छ, यतापट्टि पार्वती हुनुहुन्छ। यो महादेव भनेको चाहिँ नेचुरल स्कुल अफ थट, नेचुरल स्कुल अफ थट। यतापट्टि आदि पार्वती भने चाहिँ पोजिटिभिज्म। नेचुरल स्कुल अफ थट भने क्या हो? नेचुरल स्कुल अफ थटको हामीले इतिहास हेर्दै जाने हो भने जहाँबाट मान्छेको सभ्यता विकास भयो त्यहाँबाट नेचुरल स्कुल अफ थट विकास भयो। केही कुरा अन्तर्निहित रूपमा राम्रा छन्, ठिक छन्, त्यसलाई हामी सही मान्दछौँ। केही कुरा अन्तर्निहित रूपमा नराम्रो छ, गलत छ, हामी त्यसलाई ठिक मान्दैनौँ। जस्तै चोर्ने कुरा गलत हो,
कानुनले चोर्ने कुरा गलत हो भने पनि नभने पनि कतै न कतै हामीभित्र एउटा कुरा के छ भने चोर्न हुँदैन भन्ने छ। कानुनले त त्यो पछि भने। गान्धीको एउटा सिद्धान्त छ अहिंसा, हिंसा गर्न हुँदैन, कसैले कसैलाई पनि चोट पुर्याउन हुँदैन, हामीले जानी जानिकन अर्कोलाई चोट पुर्याउन हुँदैन। यो कुरा कानुनले भने पनि नभने पनि के हो, यो सही हो। यस्ता केही मान्यताहरू छन् जुन मान्यताले हामीलाई गलत गर्न रोक्दछ। त्यो बेलामा हामी केबाट गाइडेड हुन्छौँ भन्दाखेरि रिजनबाट गाइडेड हुन्छौँ। हाम्रो भित्रको त्यस्ता कारण गर्ने, हाम्रो भित्रको अन्तस्करणको चेतनाहरू छन्। त्यो अन्तस्करणको चेतनाले के भन्छ भने के गर्न हुन्छ, के गर्न हुँदैन। कानुन भनेको के हो भन्दाखेरि जसले हामीलाई गाइड गर्छ, यो गर्नु ठिक छ, यो गर्न बेठिक छ। दुईवटा विश्वयुद्धमा लाखौं करोडौं मान्छेहरू हामीले मार्यौं अथवा मरे। विशेष गरी पाश्चात्य मुलुकहरू एकार्कामा उनीहरू युद्धमा गए र उनीहरूले त्यो मारे। त्यो मारिसकेपछि ओहो गलत रहेछ मान्छे मार्ने कुरा। मान्छे त जहाँ जन्मे पनि उसका केही नैसर्गिक अधिकार लिएर आउँदो रहेछ। मान्छेको जन्मसिद्ध केही अधिकारहरू हुन्छन्, खान पाउने, बाँच्न पाउने, उसको विकास हुन पाउने। यो कुरामा कसैलाई पनि विमुख गर्न पाइँदैन। हो यो ढङ्गबाट हामीले सोच्यौँ भने हामी यो प्राकृतिक स्कुल भनेको थट, आइडिया, प्रिन्सिपल, विचार हैन, प्राकृतिक ढङ्गबाट हामीले सोचिरहेका छौँ। यसले के भन्छ भने सबै संसारभरिका त्यस्ता मान्यताहरू सर्वव्यापी छन्, युनिभर्सल छन् र यो कानुनलाई सजिलै परिवर्तन गर्न सकिँदैन। केही प्रकृतिका कानुनहरू छन्, प्रकृतिका नियमहरू छन्। सूर्य जहिले पनि पूर्वबाट उदाउँछ, यो एउटा प्रकृतिको नियम हो। यो प्राकृतिक कानुन होइन, प्रकृतिको नियम हो। जसरी प्रकृतिका नियमहरू हुन्छन् त्यसै गरी प्रकृतिका कानुनहरू हुन्छन् जो सर्वव्यापी छ, जो परिवर्तन गर्न असम्भव छ, परिवर्तन गर्न सम्भव हुँदैन। अब यहाँभित्र थुप्रै त्यस्ता विद्वानहरू छन्। हामीले सरस्वती बुझ्दाखेरि पछिल्लो समयका रोनाल्ड डर्किन, लोन फुलर, सेन्ट अगस्टाइन, अलिकति पुरानो सिसेरो, प्लेटो, यी व्यक्तिहरू छन् जसलाई हामीले यहाँभित्र यो स्कुल अफ थटलाई मलजल गर्ने, यसलाई यो सम्बन्धमा आइडिया दियो। अब यसलाई हामी जहिले पनि कारण र त्यसको परिणामबाट हेर्छौँ। मतलब जब हामी अन्तस्करणको चेतना प्रयोग गर्छौँ यो नेचुरल स्कुल अफ थटमा हामी यसलाई यो ढङ्गबाट बुझ्न सक्छौँ। भन्न खोजेको मान्छे सर्पले टोकेपछि अथवा भनौँ गोमन सर्पले टोकेपछि मर्छ। मान्छे गोमन सर्पले टोकेर मरेको हो कि मान्छे सर्पको विषले मरेको? विषले। मान्छे सर्पको विषले मरेको हो कि त्यो सर्पको विषले हामीभित्रको रक्त सञ्चारलाई रोक्यो, त्यो कारणले मरेको? मान्छे रक्त सञ्चारले मरेको हो कि त्यो रक्त सञ्चार नभएको कारणले सास फेर्न बिर्स्यो, त्यो कारण मरेको? मान्छे मरेको त के रहेछ, सास फेर्न नसकेर मरेको रहेछ है। अब यो कारण जब हामी खोज्दै जान्छौँ र यो कारणको परिणाम हामी निकाल्दै जान्छौँ, त्यहाँबाट हामी क्वेसन गर्न थाल्छौँ र क्वेसन गर्दै गएपछि अन्त्यमा हामी एउटा निष्कर्षमा पुग्छौँ के सही के गलत हो। यो के सही के गलत भन्ने कुरा जब हामी छुट्याउन सक्छौँ त्यही दृष्टिकोणबाट हामी कानुनलाई बुझ्छौँ अथवा त्यही ढङ्गबाट हामी कानुनलाई बनाउँछौँ। यो यस्ता विद्वानहरूले यो सम्बन्धी नेचुरल स्कुल अफ थटमा यो मत राखे। अब यतापट्टि पोजिटिभिजमवालाहरूले पार्वतीवालाहरूको कुरा सुन्नु, महादेवलाई मानेन नि। यहाँ यो नेचुरल स्कुल अफ ल कामै नलाग्ने हो। तिमीले कानुन कस्तो हुनुपर्छ, राम्रो हुनुपर्छ, नराम्रो कुरालाई रोक्नुपर्छ भन्यौ, तिमीले कानुनलाई अमूर्त ढङ्गबाट व्याख्या गर्यौ। तिमीले भनेको कुरा र एउटा चर्चको पादरीले, एउटा मन्दिरको पण्डितले भन्ने कुरामा फरक भएन। मन्दिरको पुजारीले पनि सत्कर्म गर, दान गर, धर्म गर भन्छ, तिमीले भनेको कुरा ठ्याक्कै त्यस्तो भयो। तिमीले भनेको कुरामा ठ्याक्कै कानुनको अघि मैले भनेको अस्टिनले भनेको जस्तो आफ्नो छुट्टै एउटा क्षेत्र छुट्टिएन। तिमीले भनेको क्षेत्र त धर्मको क्षेत्र हो, तिमीले भनेको क्षेत्र त आचारको क्षेत्र हो, तिमीले भनेको क्षेत्र त नैतिकताको क्षेत्र हो। तिमीले भनेको कुरा नैतिक हो कि तिमीले भनेको कुरा कानुनी हो, छुट्याउन सक्छौ भन्दाखेरि छुट्याउनु पर्ने आवश्यकता छैन भन्छ महादेववालाले। पार्वतीवालाले के भन्छ, होइन तिमीले भनेको कुरा गलत हो। अब यहाँबाट पोजिटिभिजम आयो। पोजिटिभिजमको शाब्दिक अर्थ पोजिट। पोजिट भन्ने शब्द पोजिसनमा। म अहिले नेपाल ल क्याम्पसको सेमिनार हलको पोडियम अगाडि उभिरहेको छु, यो मेरो पोजिसन हो। म कहाँ छु भन्दाखेरि म पृथ्वीमा छु, म चराचर जगत मध्ये मानव समुदायभित्र छु। अब यसरी अमूर्त ढङ्गबाट तिमीले व्याख्या गर्यौ। म अहिले के भनिरहेको छु, म ट्याक्कै जहाँ उभिएको छु त्यहाँ छु भनिरहेको छु। मतलब कानुनले के भन्छ त, के भन्न सक्नुपर्छ अथवा कानुनको शास्त्रले के भन्नुपर्छ, तिमी उभिने प्रिमाइस के हो, तिम्रो पोजिसन के हो, वेयर डु यु लाइ। अब यसले के भन्यो, तिमीले हाउ ल अट टु बी, कानुन कस्तो हुनुपर्छ भन्यौ। अब म के भन्दैछु, वाट ल इज, कानुन के हो। तिमीले कानुन कस्तो हुनुपर्छ भनेर सोध्यौ, हाउ कसरी कानुन आयो, कसरी कानुन बन्यो भन्ने कुराको एन्सर गर्यौ। म के भन्दैछु, वाट के हो कानुन, तिम्रो कस्तो हुनुपर्छ, के हुनुपर्छ, कहाँबाट आयोसँग मेरो सरकार छैन। मेरो सरकार भनेको के हो, कानुन के हो। त्यस पछाडि
अब यहाँभित्र एनालाइटिकल पोजिटिभिजम आयो। अघि उनीहरूले एनालाइसिस मात्र गरे, कज एन्ड इफेक्ट मात्र दिए, यता एनालाइटिकलवालाहरूले लजिक दिन थाले, आर्गुमेन्ट दिन थाले। र कानुनको पोजिटिभिजमलाई अर्कै ढङ्गबाट हेर्ने हो भने हामीले यसलाई एम्पेरिसिजम भनेर बुझ्न सक्छौँ, मतलब वैज्ञानिक अध्ययन। अघि चाहिँ तिमीले कसैले भनेको कुरा लिँदै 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 आयो, चोर्न हुँदैन भन्यो, किनभने उबेलादेखि भन्यो त्यो कारणले चोर्न हुँदैन भन्ने भयो। अहिले ट्याक्कै मैले चोर्दाखेरि के हुन्छ भन्ने चाहिँ भनिदिन्छु। चोर्न किन हुन्छ किन हुँदैन मेरो विषय सरकारको विषय होइन। कुन बेला चोर्न हुन्छ, कुन बेला चोर्न हुँदैन। सुटुक्क मन परेको केटीको मन चोर्न हुन्छ, त्योभन्दा बाहेक अरू चोर्न हुँदैन। चोर्दाखेरि के हुन्छ, एकजना मात्रले चोर्यो, बाटो अबाटो प्रयोग गरेर चोर्यो, यति सजाय हुन्छ। यति बिगोको चोर्यो, यति सजाय हुन्छ। 2-3 जना मिलेर धम्कीपूर्ण हिसाबले जोर जबरजस्ती चोर्यो, यस्तो सजाय हुन्छ। 4 जनाभन्दा बढी मिलेर चोर्यो, यस्तो सजाय हुन्छ। के भन्ने प्रश्नको उत्तर आयो। यसलाई भन्छ एनालाइटिकल पोजिटिभिजम। यसमा दुईटा स्कुलहरू छन् एनालाइटिकल पोजिटिभिजम भित्र पनि। एउटा हामीले इङ्ग्लिस स्कुल भन्छौँ, अर्को प्योर स्कुल भन्छौँ। ब्रिटिस स्कुल प्योर थ्योरी अफ ल भन्छ यसलाई। त्यसमा यो हेन्स केल्सन भन्ने मान्छे छ, अर्को यतापट्टि हेन्स केल्सन र अर्को एचएलए हार्ट भन्ने मान्छे छ। ब्रिटिसमा जेरेमी बेन्थम र जोन अस्टिन छ। यो 4 जना मान्छेको नाम राख्नुहोस्। मैले भने जेरेमी बेन्थम, जोन अस्टिन, प्रोफेसर एचएलए हार्ट र अर्को भनेको हेन्स केल्सन। यो सबै यो एनालाइटिकल पोजिटिभिजमका मान्छेहरू हुन्। यिनीहरूले सारमा के भने भन्दाखेरि कानुन अब यहाँबाट छुट्यो। कानुन के हो भन्ने कुराको प्रश्न दिँदै उनीहरूले के भने कानुन जहिले पनि संप्रभुले बनाउँछ। यो देशको संप्रभुको नेपाली जनता, हामीसँग सार्वभौम सत्ता छ। तर त्यो सार्वभौम सत्ता हामीले चुनावको माध्यमबाट 3 तहका विभिन्न सरकारहरूलाई हामीले हस्तान्तरण गरिसक्यौँ, 5 वर्षलाई दिइसक्यौँ। अब उहाँहरूले जे कानुन बनाउँछ त्यो कानुन हामीले मान्नुपर्छ। अब अहिले पास हुन अगाडि गुठी ऐन ठिक छ, विधेयक ठिक छ छैन हामीले छलफल गर्न सक्छौँ। अहिले मिडिया काउन्सिल विधेयक ठिक छ छैन हामीले छलफल गर्छौँ। तर त्यो लागू भएपछि लागू भयो। कानुन के हो भन्दाखेरि देशको संप्रभुले जे भन्छ त्यो कानुन हो र त्यो कानुन मान्नुपर्ने बाध्यता छ हामीलाई। किन नमान्दाखेरि दण्ड लगाउँछ। राज्यका सबै नागरिकहरूले आयकर तिर्नुपर्छ। 4 लाखसम्म कमाउनुस् 1% तिर्नुपर्छ। 4 लाखबाट 5 लाखसम्म कमाउनुस् 10% तिर्नुपर्छ। 5 लाखबाट 7 लाख कमाउनुस् 20% तिर्नुपर्छ। 7 लाखबाट 20 लाखसम्म कमाउनुस् 30% तिर्नुपर्छ। मैले आजको दिनमा 20 लाख कमाउने रहेछु भने मैले 4-5 लाख रुपियाँ, करिब 4.5 लाख रुपियाँ राज्यलाई कर तिर्न पर्ने रहेछ। यो राज्यको कानुन हो, किनभने राज्यको संप्रभुले यो कानुन बनायो। यो नमान्दाखेरि सजाय हुन्छ भनेपछि एनालाइटिकल पोजिटिभिजमले, एनालाइटिकल स्कुल अफ थटले के भन्यो भने राज्यको कानुन छ, राज्यले कानुन बनाउँछ, राज्यले बनाएको कानुन मान्नुपर्छ, नमान्दा सजाय हुन्छ। हामीलाई कानुन मान्नुपर्ने दायित्व छ। अब यसो भनिराख्दाखेरि यो एनालाइटिकल पोजिटिभिजममा यसो भनिराख्दाखेरि हामीले यी कुराहरूलाई छुट्याउनु भयो। राज्यले कानुन बनाउँछ। अब यो एनालाइटिकल पोजिटिभिजमले के भन्न सक्छ, कानुन जहिले पनि कानुनै हुन्छ। कानुन अधार्मिक हुन सक्छ, कानुन आचारको विरुद्ध हुन सक्छ, अनैतिक हुन सक्छ। कुनै बेलामा ब्रिटेनको पार्लियामेन्ट यति धेरै शक्तिशाली थियो, त्यहाँ के भन्न सक्थ्यो, ब्रिटेनको पार्लियामेन्टले केटालाई केटी, केटीलाई केटा बनाउन सक्दैन, अरू सबै गर्न सक्छ। अब हेर्नुहोस्, संप्रभुले कानुन बनाउन सक्छ। भोलि नेपालको संसदले के भन्यो भने नीला आँखा भएका सबै बोक्सी हुन्, यिनलाई जहाँ भेटिन्छ त्यहाँ गोली ठोक्नुपर्छ। कानुन बनाएर पास गर्यो, पास भयो यो कानुन। अब मान्ने कि नमान्ने, यो कानुन वैधानिक हो कि होइन? यो स्कुल अफ थट, यो विचार समूहले के भन्छ भने यो कानुन हो, किनभने उसलाई कानुन बनाउने अधिकार छ। यो कानुन न्यायिक छैन, यो अन्यायपूर्ण छ, यसले मान्छेको बारेमा गलत अवधारणा बनायो। हामीले यसलाई विभिन्न ढङ्गबाट यसलाई क्रिटिसाइज गर्न सक्छौँ, तर यो कानुन वैधानिक हो, यो कानुन कानुन हो, किनभने संप्रभुले बनायो, उसले यो कानुन लागू गर्ने हैसियत राख्दछ। तपाईँलाई मान्नुपर्ने बाध्यता छ, नमान्दा तपाईँलाई सजाय हुन्छ। मतलब कानुनको मुख्य स्रोत को हो त? संप्रभु हो। सार्वभौमले जे कानुन बनायो त्यो ठिक छ। उसले कसलाई क्रिटिसाइज गर्यो? अघिको नेसनल स्कुल अफ थटलाई क्रिटिसाइज गर्यो, किनभने तिमीले के हो कस्तो हुनुपर्छ भन्यौ, ठ्याक्कै कानुन के हो भनेर भनेनौ। मैले के भने कानुन ठ्याक्कै के हो भनेर भनिदिएँ। अब दोस्रो आयो, यसलाई काउन्टर दिनको लागि हिस्टोरिकल स्कुल अफ थट भन्छौँ हामीले। अब यसले दुईटैलाई क्रिटिसाइज गर्थ्यो है। अब यो विष्णु र ब्रह्माको बिचमा वार पर्या जस्तो महादेवकोमा गए फेरि विष्णु र ब्रह्मा। अब हिस्टोरिकल स्कुल अफ थटले के भन्छ भने न तिमी सही हौ न तिमी सही हौ, तिमी नेसनलवालाले भनेको पनि म मान्दिनँ, एनालाइटिकलवालाले भने पनि म कुरा मान्दिनँ। कानुन न प्रकृतिबाट आउने हो अथवा शाश्वत हुने हो, न कानुन संप्रभुले दिने हो। कानुन त विकास हुन्छ। कानुन कसरी विकास हुन्छ? जसरी भाषा विकास हुन्छ। हिजो पृथ्वीनारायण शाहले दिव्य उपदेशमा के भनेर गए? खानी भयाको ठाउँमा खानी भया पनि खानी सारी
बस्ती भयाको ठाउँमा होइन, खानी भयाको ठाउँमा घर भया पनि, घर सारिकन पनि खानी चलाउँ। अब यो भाषा तपाईहरुले धेरैले बुझ्नु भएन होला। सिम्पली भने के हो भने जहाँ खानी छ, खानीजन्य पदार्थहरू छ, त्यहाँ घर छ भने घर सार तर खानी चलाऊ, खानी पदार्थको उत्खनन गर। मैले यति व्याख्या गर्नु पर्यो। आज मैले भनेको कुरा तपाईहरुले, मैले पछि भनेको कुरा तपाईहरुले बुझ्नुहुन्छ। त्यो बेलाको भाषा त्यो थियो, त्यो बेलाको भाषिका त्यस्तो थियो, त्यो बेलाको भाषाको वर्णविन्यास त्यस्तो थियो। आजको फरक छ। मतलब हामीले हाम्रो भाषालाई परिष्कृत बनायौँ। त्यसैगरी कानुन विकास हुँदै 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 जाने र कानुन आयात गर्नु हुँदैन। कानुन आयात गर्नु भनेको तपाईको ए बी पोजिटिभमा ल्याएर बी पोजिटिभ हाल्दिनु जस्तै हो। त्यो गर्दाखेरि के हुन्छ, त्यो समाज मर्छ। कानुन कहाँबाट विकास हुन्छ भन्दाखेरि त्यो देशको, त्यो ठाउँको, त्यो समाजको नागरिकहरूको चेतनाबाट, साझा चेतनाबाट कानुन निर्माण हुन्छ। कुनै बेलामा समाज विकास हुँदै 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 थियो, हामीले एउटा समूहको नेता बनायौँ किनभने हामी असुरक्षित भयौँ, प्रकृतिका विभिन्न विनाशका लीलाहरूको कारण हामी असुरक्षित भयौँ, अथवा भनौँ शत्रु राष्ट्रहरू, शत्रु समाजले हामी माथि आक्रमण गर्यो, त्यो कारणले हामी समाज बलियो बनाउन लाग्यौँ। त्यहाँबाट हामीले एउटा आधुनिक राज्यको परिकल्पना गऱ्यौँ र राज्य त्यो जगमा उभिएर बन्दै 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 गयो। त्यो जगमा उभिएर बन्दै बन्दै गर्दाखेरि कानुन पनि त्यहाँबाट बन्दै बन्दै आयो। त्यो भएको भएर झुटो बोल्ने कुरालाई, काट्ने कुरालाई, मार्ने कुरालाई, चोर्ने कुरालाई हामीले गलत भन्यौँ र आज त्यो स्थापित भयो। अब यो इभल्भ्स भन्छ। कानुन के हो त, बढ्दै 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 जाने हो। यो स्कुल अफ थटले दुईटैलाई क्रिटिसाइज गर्यो, अगाडिको दुईटैलाई। मतलब न संप्रभुले कानुन दिने हो न प्रकृतिले दिने हो। कानुन त मौलिक रूपमा विकास हुने। जसरी हाम्रा थुप्रै त्यस्ता कानुनहरू छ। एकछिनलाई उदाहरण दिउँ। गाई काट्न हुँदैन। गाई काट्न नहुने कारणले काट्न नहुने हो कि उहाँ जोग पनि जाँदाखेरि काटिरहेको हुन्छ, उता दार्जिलिङ जाँदाखेरि गाईको मासु खुल्लम खुल्ला किनबेच भइरहेको हुन्छ है। अब माथि तिब्बतको त कुरै नगरौँ। यहाँ हाम्रोमा हामी गाई काट्दैनौँ। काटिहाल्यो भने पनि भगवानको नाम जप्छौँ, पाप पाप अधर्म हुने भयो भनेर सम्झिन्छौँ। हामी त्यो परिकल्पना पनि गर्न सक्दैनौँ। तपाईलाई एकजनाले एकदमै मिठो मासुको परिकार खायो, तपाईले मजाले खानुभयो र एकछिनपछि उसले के भन्यो भने यो गाईको मासु हो साथी भयो। तपाईलाई अब अमन भएर आइसक्यो, भित्रभित्रबाट के भएको भएर आइसक्यो। हेर्नुहोस्, थाहा नहुँदाखेरि केही थिएन, थाहा हुँदाखेरि त्यो तपाईले स्वीकार गर्नु भएन। किनभने कुनै बेलामा के थियो थाहा छैन, तर हामीले विकास गर्दै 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 के लिएर आयौँ, गाई खानु हुँदैन भनेर आज पनि हामीले गाई काट्न नहुने कुरा कानुनमा राखेका छौँ। यसरी कानुन विकास हुने कुरा हो, कानुन बनाएर बन्ने कुरा होइन भनेर हिस्टोरिकलवालाहरूले भनौँ। अब हिस्टोरिकलमा दुईजना विद्वानहरू छन्, सर हेनरी मेन र कार्ल वोन स्याभिग्नी। यो कार्ल वोन स्याभिग्नी भनेका जर्मन विद्वान हुन् भने सर हेनरी मेन भनेका ब्रिटिस विद्वान हुन्। कार्ल वोन स्याभिग्नीले अघि मैले भनेको साझा चेतनाबाट कानुन निर्माण हुन्छ, कानुन इभल्भ हुने हो, कानुन बन्दै जाने कुरा हो भने, र सर हेनरी मेनले यो दुईटा हिसाबले अलिकति महत्त्वपूर्ण छ। यो मैले उहाँको बारेमा अलिकति थोरै कुरा राख्छु। सर हेनरी मेनले के भने दुईवटा ढङ्गबाट समाज बन्छ। उनले हिन्दू समाजको, ब्रिटिस समाजको र ग्रीक समाज तीनटै समाजको तुलनात्मक अध्ययन गरेका छन् र के भनेका छन् भने तिनै थरी समाजमा कानुन सही ढङ्गले एकै तरिकाबाट विकास भयो एउटा निश्चित अवधिसम्म। पहिला मान्छे समूहमा बस्न थाले, समूहको नेताले जे भन्यो त्यो कानुन भयो पहिला। त्यो कुरा मान्छेहरूले निरन्तर जे कुराहरू पालना गरिराखे त्यो चाहिँ प्रथा भयो, परम्परा भयो। जे कुराहरू छोडे त्यो छोडिहाले। त्यो प्रथा र परम्परालाई दोस्रो स्टेज, तेस्रो स्टेज केही मान्छेहरूले आफ्नो ढङ्गले व्याख्या गरे, एकलौटी त्यसलाई लागू गर्न खोजे। श्राद्ध गर्नुपर्छ, श्राद्ध किन गर्ने, पितृलाई तार्नको लागि। श्राद्ध गर्ने पनि एउटा अलिखित कानुन हो नि, हाम्रो परम्परा हो नि होइन। त्यो नगर्दाखेरि हामीलाई सन्तुष्टि हुँदैन। हामीले के परिकल्पना गर्छौँ भने हाम्रो मरिसकेको पितृको उद्धार गर्नको लागि हामीले श्राद्ध गर्छौँ। आफू मरेपछि पनि भोलि छोराछोरीले गर्ला। त्यो एउटा विकास भयो। गर्नुपर्छ भने त्यो मान्छेहरूले पालना गर्दै आए, त्यसको विधि बन्यो, त्यो ढङ्गले त्यो पालना भयो। अब केही मान्छेहरूले त्यसमा एकाधिकार जमाए। उहाँ स्वर्गमा सुत्या बाबुलाई सुत्न गाह्रो भयो, एउटा गद्दावाला खाट चाहियो। उहाँ स्वर्गमा यातायातको समस्या भयो, एउटा घोडा चाहियो, दान गर्नु पर्यो। अब त्यो भने के हो त, आफ्नो ढङ्गले एकाधिकार जमाउनको लागि व्याख्या गरिएको कुरा। त्यसको विरुद्धमा समाजले के गर्यो, क्रान्ति गर्यो अथवा भनौँ आन्दोलन गर्यो र अब के गर्न पाइन्छ के गर्न पाइँदैन भन्ने कुरा संहिताबद्ध बन्यो, कोडिफाइड भयो। जसरी हामीले मानव न्यायशास्त्र बनायौँ, जसरी हामीले मुलुकियन बनायौँ, संहिताबद्ध बन्यो। अब सबै समाजमा कानुन यसरी निर्माण हुन्छ अथवा कानुन यसरी अगाडि बढ्छ, कानुनलाई यसरी बुझ्नुपर्छ भन्छ सर हेनरी मेनले। अब हाम्रो समाज योभन्दा अगाडि किन गएन? यस्तो खालको समाजलाई उसले स्ट्याटिक समाज भन्यो, मतलब यथास्थितिवादी समाज भयो, जो कोडिफाइड ल भन्दा माथि विकास गरेर गयो। वेस्टर्न कन्ट्रिजहरू कोडिफाइड लज भन्दा माथि किन गयो भन्दाखेरि उनीहरूले यहाँनिर कानुनको विकासलाई रोकेनन्। उनीहरू योभन्दा अगाडि गए। कानुनले केही त्यस्ता समस्याहरू सिर्जना गरे। त्यो समस्या सिर्जना गरिसकेपछि त्यसलाई सम्बोधन गर्नको लागि नयाँ केही त्यस्ता तत्त्वहरूको उनीहरूले पत्ता लगाएर त्यो लागू गरे। त्यो कारणले उनीहरू अगाडि गए। तीनवटा तत्त्वहरूको कुरा गर्छन् सर हेनरी मेनले। एउटा फिक्सन। फिक्सन भनेको काल्पनिक दीर्घकालीन समस्याको लागि काल्पनिक समाधान। जस्तै उतातिर के थियो भने यदि कोही घरमा छोरा जन्मिएन भने
अब के भयो, हाम्रो भाषामा अपुतो भयो। अपुतो भयो भने उनीहरूको सम्पत्तिको वारिस हुँदैन थियो। सम्पत्तिको वारिस नभइसकेपछि उनीहरूको घरको मुलीको जो केटा हुन्छ त्यो मुलीको मृत्यु भइसकेपछि बाँकी सबै मान्छेहरूलाई दास बनाऊ, सम्पत्ति राज्यले लिने दास बनाऊ। यो एउटा समस्या भयो, कानुनबाट सिर्जित समस्या। अब जन्माउनै पर्ने भयो छोरा, जुनसुकै हालतमा छोरो जन्माउन सक्ने स्थिति छैन। अब यसको यो त एउटा दीर्घकालीन समस्या भयो नि। यसको काल्पनिक समाधान के हुनसक्छ? अब कसरी धर्मपुत्र लिने? धर्मपुत्र लिएपछि के भयो? अघिको समस्या त समाधान भयो। आफूले जन्माएको त होइन, तर मानिसक्दाखेरि उसको हैसियत अरू छोराको जस्तो हुने भयो। हाम्रोमा पनि यस्तो थियो। गाई बेच्न हुन्छ, गाई त आमा हो, गाई बेच्न हुन्छ हुँदैन। तर उ बेलामा पनि गाई बेच्थे। गाई बेच्दैन थिए, दाम्लो बेच्दथे। गाईलाई छोड्ने अनि दाम्लोको मोल गर्ने कति, अनि त्यो दाम्लो लिएर जान्छ, बाहिर गएर गाईलाई बाँध्छ, तानेर लान्छ। आमा बेच्न हुँदैन, तर के भयो? त्यो समस्याको समाधान भयो। यसलाई भन्छ फिक्सन। अब अर्को भनेको इक्विटी। यसलाई हामीले समन्यायिकता भन्न सक्छौँ। यसलाई सामान्य ढङ्गले बुझ्ने हो भने कसरी बुझ्न सक्छौँ भने, माता कुन्तीले के गर्थिन् भने 5 पाण्डवहरू जब वनवासमा थिए, जति भिक्षा मागेर ल्याउँथे पाण्डवले त्यसलाई 2 भाग गर्थे। 1 भाग भीमसेनलाई दिन्थे, बाँकी भाग चाहिँ उनीहरू बाँडेर खान्थे। कहिलेकाहीँ बराबर गर्दाखेरि, समान गर्दाखेरि के हुँदैन? न्याय हुँदैन। समान गर्दाखेरि के हुन्छ? यदि माता कुन्तीले सबै 5 छोरा बराबर हुन् भनेर बाँडिदिएको त्यो खाना बाँडिदिने हो भने भीमसेन सधैँ भोको हुन्थ्यो, अरू सबै धेरै खाएर कुपोषण लाएर मर्थे। समन्यायिकता भनेको जहाँ जे आवश्यकता छ त्यो दिने, जसलाई जे आवश्यकता छ त्यो दिने। जस्तै सम्पत्तिको बाँडफाँड गर्दाखेरि न्युरोडको र ठिमीको जग्गा एउटै हुँदैन। मेरो एउटा छोरालाई न्युरोडको दिन्छु, एउटालाई ठिमीको दिन्छु, जहाँ दुवै ठाउँमा 2 रोपनी छ भन्दाखेरि न्युरोडवाला मालामाल हुने भयो, ठिमीवाला अलिक कम मालामाल हुने। मतलब बराबर गर्दाखेरि कहिलेकाहीँ न्याय नहुन सक्छ। यस्ता कुराहरू कानुन अध्ययन गर्दाखेरि अथवा कानुन लागू गर्दाखेरि समस्याहरू आउन सक्छन्। त्यसलाई समन्यायिकता, अघि मैले भनेको समता भन्छौँ, हामी यसलाई समन्यायिकता अथवा समता भन्छौँ। समताको आधारबाट सम्बोधन गर्न सक्छौँ भनेर उनीहरूले दोस्रो एलिमेन्ट अथवा तत्त्व त्यहाँनिर उनीहरूले लागू गरे। र तेस्रो भनेको विधायन, कानुन, विधायिकाले बनाउने कानुन। अब जति विषयमा पहिला कानुन थियो, अघि मैले भने दुष्कृतिको हामीले नयाँ कानुन लिएर आयौँ, किनभने आवश्यकता भयो, त्यो लिएर आयौँ, संसदले त्यो कानुन बनायो। भनिसकेपछि कानुनको विकासक्रममा यो ढङ्गबाट विकास भयो भन्छ हेनरीमेनले। यो मैले हेनरीमेन र कार्ल बोन साभिग्नीको कम्पेरिजन यतापट्टि हिस्टोरिकल स्कुलमा गरेँ। अब म सोसियोलोजिकल स्कुलमा जान चाहन्छु। अब यो झन् अर्को बृहत, यो क्रमिक रूपमा विकास भयो, हिस्ट्रीको पार्टबाट सोसाइटी विकास भयो। अब यो विचारले के भन्छ, यो थटले, यो आइडियाले के भन्छ भने कानुन न प्रकृतिको न सम्प्रभुको न विकास हुने हो। कानुन भनेको समाजको आवश्यकता अनुसार समाजले बनाउने। यो अर्को दृष्टिकोण कानुन निर्माणको सम्बन्धमा। कसले कानुन बनाउने भन्दाखेरि समाजले। के अनुसार भन्दाखेरि आवश्यकता अनुसार। कुनै बेलामा हामीलाई आवश्यक थियो के भन्दाखेरि चिउरीको बोट, त्यो भएको भएर छोरीलाई बिहे गरेर अन्माउँदाखेरि चिउरीको बोट दाइजो दिने चलन चलाए। अब अहिले लिएर जा भन्दा कसैले लाँदैनन् होला, जुन समुदायले त्यो अभ्यास गर्छ। मतलब त्यो बेलामा त्यो आवश्यक थियो, त्यो कारणले त्यो बन्यो। अहिले त्यो आवश्यक छैन। अहिले हामीलाई जे आवश्यक छ त्यो हामीले बनायौँ। 63 सालमा हामीले विद्युतीय कारोबार ऐन लिएर आयौँ, किनभने विद्युतीय कारोबारहरू त्यो बेला हुन थाल्यो। अब विद्युतीय कारोबारले धेरै कुरा सम्बोधन गरेन, त्यो कारणले हामीले सूचना प्रविधि लिएर आयौँ। मतलब त्यसमा धेरै कुराहरू समेट्यो। मोबाइल अपराध, ब्याङ्किङ अपराध त्यो बेला समेटिए थिएन। अब अहिले यो थपिने भयो। त्यो बेलामा हामीले सामाजिक सञ्जाल जुन ढङ्गबाट प्रयोग गर्थ्यौँ त्योभन्दा धेरै बृहत ढङ्गबाट र धेरै अरू कारणबाट हामीले त्यो प्रयोग गर्छौँ भनेपछि हाम्रो आवश्यकता अनुसार हामीले कानुन बनाउने हो। यसमा 4 जना विद्वानहरू छन् जसलाई हामीले सम्झिनुपर्ने हुन्छ। एकजना लियन डगेट भन्ने मान्छे छ, उनले सामाजिक ऐक्यबद्धताको कुरा गरे। किन कानुन भन्दाखेरि समाजमा ऐक्यबद्धता दिनको लागि। अब समस्या पर्छ, जस्तै 72 मा भूकम्प आयो, हामीले त्यो बेला सबै कुरा बिर्स्यौँ, हाम्रो जात बिर्स्यौँ, धर्म बिर्स्यौँ, हामीले सकेको सहयोग गऱ्यौँ र सहयोग आवश्यक पर्नेहरूले सहयोग लियौँ। कानुन के को लागि भन्दाखेरि यस्तो ऐक्यबद्धताहरू, समाजमा एकताबद्धता कायम गर्नको लागि कानुनको आवश्यक पर्छ भन्छ। अर्को इग्वेन एल्रिच भन्ने मान्छे छन्, उसले जीवित कानुनको बारेमा कुरा गरे, लिभिङ ल भने। कानुन 2 थरी हुन्छन् रे। एक थरी कानुन राज्यले बनाउँछ, एक थरी कानुन हामीले आफ्नो ढङ्गले चलाइरहेका हुन्छौँ। कानुनले कति कुरा गर्नु भन्छ, कति कुरा नगर्नु भन्छ, तर गर्नु भनेका नगर्नु भनेका थुप्रै त्यस्ता कुराहरू छन्। त्यसमा पनि हामीले हाम्रो ढङ्गले चलाइरहेका छौँ। र समाजलाई जीवित बनाउने भनेको राज्यले बनाएको कानुन अथवा राज्यले दिएको कानुन अथवा राज्यले आवश्यकता महसुस गरेर बनाएको कानुन मात्र होइन। समाजमा हामीले जीवित गराइराखेको थुप्रै त्यस्ता कानुनहरू छन्। कसैले कसैलाई सहयोग गर्नुपर्छ भन्दैन, तर धुर्म सुन्तलीले माग्दाखेरि मान्छेहरूले 50,000, लाख, 10 लाख, करोड दिइरहेका छन्। दिनुपर्ने बाध्यता त होइन नि त, उसले माग्दैमा दिनुपर्छ भन्ने छ छैन।
बाटोमा कति माग्ने आउँछ नि हामी कतिलाई दिन्छौँ कतिलाई दिँदैनौँ कतिले मागेका तरिका मन पर्यो त्यो कारण दिन्छौँ हैन कतिले अनुहार हेर्दै माया लाग्यो त्यो कारण दिन्छौँ कतिले अनुहार हेर्दै चोर जस्तो लाग्यो त्यो कारण दिएन भन्छ हैन अब समाजमा हामीले त्यस्ता जीवित कानुनहरू बनाइरहेका हुन्छौँ त्यो जीवित कानुनले नै समाजका कानुनहरूलाई अझ बढी सञ्चालन गर्न सहयोग गर्छ भन्छ यो इग्वेन इल्रिचको कुरा लिभिङ लको कुरा गरेँ मैले त्यसपछि अर्को व्यक्ति छन् रस्को पाउन्ड सर रस्को पाउन्ड भन्छ यिनी अमेरिकाका प्रसिद्ध विद्वान यो स्कुललाई यति धेरै च्याम्पियनाइज गर्ने सबैभन्दा समावेशी सबैभन्दा उत्कृष्ट भनौँ न भएका मध्ये यो स्कुललाई मानिन्छ यो स्कुलमा उनले के भन्छन् भने समाजमा फरक फरक खालका इच्छा आकांक्षाहरू हुन्छ तपाईँ एज अ इन्डिभिजुअल के सोच्नुहुन्छ मलाई भनेको बेला गाडी चढ्न पाइयोस् मलाई भनेको बेला यो सुविधा होस् तपाईँको आफ्नो सोच मेरो घरसम्म जाने बाटो फराकिलो होस् समाजले के भन्छ समाजका रीतिथिति राम्ररी बसोस् पालना होस् राज्यले के भन्छ राज्यको कानुन सबैले मानिदियोस् अब राज्यले कानुन कडा बनायो दुईटैले असर गर्छ समाज र व्यक्तिले उनलाई सबै कुरा चाहियो भन्छ समाज र राज्यले उनलाई नदिन सक्छ भनेको फरक फरक आकांक्षाहरूको बीचमा द्वन्द्व हुन्छ र कानुनको काम भनेको यो द्वन्द्वहरूलाई व्यवस्थापन गर्नु हो यो द्वन्द्वहरूको बीचमा फरक फरक इच्छाहरू प्राइभेट इन्ट्रेस्ट इन्डिभिजुअल इन्ट्रेस्ट भन्छौँ सोसाइटल इन्ट्रेस्ट समाजको इच्छा आकांक्षा र स्टेटको इन्ट्रेस्ट त्यसलाई हामी पब्लिक इन्ट्रेस्ट भन्छौँ फरक फरक इन्ट्रेस्ट हुन्छन् सोसाइटीमा कानुनको काम भनेको यो इन्ट्रेस्टहरूलाई सन्तुलन गर्ने हो ब्यालेन्स गर्ने हो यसैलाई सोसियल इन्जिनियरिङ भन्दछ सोसियल इन्जिनियर स्कुल अफ सोसियल इन्जिनियरिङ भन्छ यहाँबाट हामी कानुन व्यवसायहरू सामाजिक अभियन्ता हौँ है सोसियल इन्जिनियर हौँ हामी कानुन व्यवसायहरू कानुन पढ्ने मान्छेहरू जसले एउटा व्यक्ति विशेषको अथवा समाज विशेषको अथवा राज्य विशेषको कुराहरू हेर्दैन यो तिनै कुरालाई सन्तुलन गरेर लान सक्यो भने मात्र हामी सबै अगाडि बढ्न सक्छौँ सँगसँगै अगाडि बढ्न सक्छौँ भन्ने कुरा हामीले राख्न सक्छौँ अब अर्को चौथो व्यक्ति हुनुहुन्छ ठ्याक्कै नाम बिर्सेँ कसैलाई सम्झना छ आयरिङ भन्छौँ हामी है आयरिङले र रस्को पाउन्डले एउटै कुरा गर्छ आयरिङले के भन्छ भने अघि मैले भनेको तीनवटा इन्डिभिजुअल सोसाइटल र पब्लिक इन्ट्रेस्ट स्टेट इन्ट्रेस्ट मध्ये व्यक्तिको इन्ट्रेस्टलाई सप्रेस गर्नुपर्छ राज्यको लागि भन्छ यतापट्टि रस्को पाउन्डले यसलाई ब्यालेन्स गर्नुपर्छ भन्छ यिनीहरूको बीचमा खास फरक यही नै हो कन्फ्लिक्टिङ इन्ट्रेस्टलाई सप्रेस गर्नुपर्छ भन्छ आयरिङले कन्फ्लिक्टिङ इन्ट्रेस्टलाई ब्यालेन्स गर्नुपर्छ भन्छ रस्को पाउन्डले अब यो सोसियोलोजिकल स्कुलको एउटा थट भयो यसलाई एउटा लाइनमा बुझ्दाखेरि समाजको आवश्यकता अनुसार कानुन बन्छ समाजले कानुनलाई आफ्नो ढङ्गबाट जीवित बनाइरहेको हुन्छ कानुनको मुख्य मकसद हामीले पर्पोजबाट हेर्नुपर्छ कानुनलाई यो कसले बनायो कहाँबाट विकास भयो कसरी यो के हुनुपर्छ कस्तो हुनुपर्छ भन्दा पनि हाम्रो आवश्यकता के हो हाम्रो उद्देश्य के हो हाम्रो उद्देश्य भनेको समतामूलक समाज निर्माण गर्ने हो हाम्रो उद्देश्य भनेको समाजलाई विकास र समृद्धिमा डोराउने हो त्यो बेलामा कानुनले यो औचित्यलाई पुष्टि गर्न सक्नुपर्छ भन्छ सोसियोलोजिकल स्कुल अफ थटले अब योभन्दा बाहेक अर्को एउटा स्कुल अफ थट छ यही भित्रको सोसियोलोजिकल भित्रबाट विकास भएको त्यसलाई हामी मार्क्सिस्ट स्कुल अफ थट पनि भन्छौँ इकोनोमिक स्कुल अफ थट पनि भन्छौँ यसले के भन्छ भने कानुन शोषणको माध्यम हो भन्छ शोषणको एक्सप्लोइटेसन मिन्स अफ एक्सप्लोइटेसन मतलब राज्य किन बन्यो कानुन किन बन्यो भन्दाखेरि शोषण गर्नलाई बन्यो कुन दिन समाज साँच्चीकै बाँच्न योग्य हुन्छ भन्दाखेरि जुन बेला कानुन पनि हराएर जान्छ जुन बेला समाज पनि राज्य पनि हटाएर जान्छ यो राज्य भनेको पुलिस भनेको अदालत भनेको कानुन भनेको संसद भनेको के हो त एउटा शोषण गर्ने मान्छेको सबै एकै ठाउँमा मिलाएर राख्यो भने शोषण गर्ने मान्छेको एउटा आकृति बन्छ पुतला बन्छ जसको काम शोषण गर्ने कानुनले के गर्छ केही सीमित वर्गलाई फाइदा पुर्याउँछ अर्कोलाई फाइदा पुर्याउँदैन अब यो एक ढङ्गको व्याख्या छ अथवा भनौँ कानुनलाई अर्थव्यवस्थासँग जोडेर हेर्नुपर्छ अर्थव्यवस्थामा कानुनलाई शोषण गर्ने माध्यमको रूपमा प्रयोग गर्छ र एक दिन कानुन हराएर जान्छ जुन दिन कानुन हुँदैन जुन दिन समाज हुँदैन हामी साम्यवादी व्यवस्थामा पुग्छौँ कम्युनिजममा पुग्छौँ वर्गरहित समाजमा पुग्छौँ किनभने जुन बेला मान्छे थियो त्यो बेला सबै मान्छेले आफ्नो आफ्नो ढङ्गबाट काम गर्दै जाने हो भने आफ्नो क्षमता अनुसार उसले काम गर्दै जाने हो भने कानुनको आवश्यकता पर्दैन यसलाई यसरी बुझाउनु होइन चोर महात्म्य सुन्नु भएको छ नि चोरले के भन्छ भने यो संसार मैले चलाएको म भएको कारणले पुलिस भएको म भएको कारणले सरकारी वकिल भएको हामीले कानुन पढ्नु पर्यो म भएको कारणले अदालत भएको म भएको कारणले कैद बनेको मैले पैसा चोर्छ भनेर सबै ब्याङ्कहरू बनेका मैले पैसा चोर्छ भनेर सबै यो चाहिँ हात यो हामीले घर घरमा लकर झ्याल ढोका सबै राख्ने सुरक्षित गर्न गएको सबै यसैलाई हेरौँ त चोरलाई निकालौँ त समाज कति बस्न योग्य हुन्छ है ठ्याक्कै त्यही हो कानुन भने पनि त्यही हो चोरको दृष्टिकोणले बनाएको चोर छ भनेर हामीलाई तर्साउनको लागि बनाएको भन्छ यो मार्क्सिस्ट स्कुल अफ थटले भनेको कुरा मैले रियालिस्ट स्कुल अफ थट अब यो रियालिस्ट स्कुल अफ थटलाई छुट्टै स्कुल अफ थट मान्ने विद्वानहरू पनि हुनुहुन्छ यसलाई नमान्ने विद्वानहरू पनि हुनुहुन्छ अब यो अर्को घामट यहाँ भनेका मध्ये विद्वानहरू मध्ये अर्को घामट विद्वान जसले कसैलाई पनि मानेन उसले के भन्यो तिमीले भनेका जति सबै अघि माथि चाहिँ जहाँबाट बन्छ जसले बनाउँछ जेको लागि बन्छ भने पनि कानुन के हो त अदालतले जे व्याख्या गर्छ त्यो मात्र कानुन हो भने यो विचारको यो स्कुल अफ थटको मुख्य आधार भनेको अथवा यसको जिस्ट आइडिया भनेको
law is only those things which has been interpreted by the court. अब यसलाई यसरी उदाहरण दिउँ हैन, बाटोमा मेरो एउटा शत्रु हिँडिरहेको थियो, त्यसलाई देखेपछि मलाई कुटौँ कुटौँ मारौँ लाग्छ हैन। बाइक चलाइरहेको थिएँ, ऊ बाटो काट्न लागेको थियो, आज यही मौका यसलाई हानिदिनुपर्छ भनेर मैले सोचेँ, दिमागमा मैले यस्तो सोचेँ। त्यही बेला मलाई मौरीले आएर टोक्यो, मैले बाइक रोक्न खोजेँ, मेरो बाइकको ब्रेक फेल भयो, रोकिएन, लाएर मैले त्यो मान्छेलाई मारेँ। अब कानुनले के भन्छ भने तपाईले मनसायपूर्वक मार्नुभयो भने तपाईलाई 25 वर्षसम्म सजाय, तपाईले झनक्क एकैछिनमा रिसाएर सडनली प्रभाव भएर आवेश पाएर हत्या गर्नुभयो भने तपाईलाई 10 देखि 15 वर्ष सजाय, तपाईले भवितव्य पर्यो मतलब तपाईको कामले मान्छे मर्छ जस्तो लागेको थिएन तर मर्यो, एक्सिडेन्टली मर्यो, भवितव्य परेर मर्यो भने 2 वर्षसम्म अधिकतम सजाय। मान्छे मार्दाखेरि हुने सजाय यति हो। अब भन्नुस् त मैले गरेको काम कुनमा पर्छ, मनसायपूर्वक हो कि आवेशपूर्वक हो कि भवितव्य हो? यो विषयमा अदालतले जे बोल्छ त्यो चाहिँ कानुन हो। अघि भनेका तीनटा कुरा हाम्रो ज्यान सम्बन्धीको जुन परिच्छेद छ मुलुकी अपराध संहितामा त्यो कानुन होइन। अब अघि एनालाइटिकल वालालाई हेर्दाखेरि चाहिँ त्यो कानुन के हो? कानुन हो, किनभने सम्प्रभुले जे दियो त्यो कानुन हो। अब यतापट्टि के देखाइदिए अदालतवालाहरूले, रियलिस्टवालाहरूले के भनिदिए? त्यो कानुनको स्रोत मात्र हो, त्यो आफैमा अन्तिम कानुन होइन, त्यो कानुनको स्रोत मात्र हो। किन त्यो कानुनको स्रोत मात्र हो भने जबसम्म अदालतले त्यो विषयमा व्याख्या गर्दैन। अब निज अनिल श्रेष्ठले बाइक चलाउँदै गर्दाखेरि त्यसलाई पहिलादेखि उसको शत्रुता भएको, मार्ने मनसाय रहेको र मार्ने विषयमा सोचेको थिएँ भन्ने कुरा आफ्नो बयानमा व्यक्त गरेको कारणले गर्दाखेरि निजले जानी मनसायपूर्वक निज शत्रुलाई मारेको हुनाले निजले मनसायपूर्वक हत्या गरेको ठहर्छ, निजलाई यति सजाय हुन्छ। अब जे ठहरायो नि, जे आधार लियो नि, निर्णय आधार, त्यो निर्णय आधार चाहिँ कानुन हो भन्छ। अरू सबै कानुनका रफ गेस मात्र हो, त्यो एस्टिमेसन मात्र हो, त्यो प्रिजम्पसन मात्र हो। मतलब यस्तो अवस्थामा के गर्ने भन्ने कुरा चाहिँ सम्प्रभुले दिएको कानुन हो। अदालतले जे व्याख्या गर्यो त्यो चाहिँ अन्तिम हो। अब यही विषयमा अदालतले के भन्न सक्छ? निजहरूको शत्रुता रहे तापनि त्यो बेलामा मौरीले टोकेको र उनको शरीर परीक्षण गर्दाखेरि मौरीको खिल समेत भेटिएको कारणले गर्दाखेरि आफ्नो गति नियन्त्रण गर्न नसकेको कारणले दुर्घटना घटेकोले निजको मृत्यु हुन गएकोले यसलाई भवितव्य हत्या ठहर्छ भनिदियो भने के हुने भयो? त्यो जे व्याख्या गर्यो नि त्यो सम्बन्धमा त्यो व्याख्या गरेको आधार चाहिँ कानुन हुने भयो। रियालिस्ट स्कुलले यसो भन्छ र यो स्कुल होइन, यो मुभमेन्ट हो भन्छ। यसको दुईवटा विङ्सहरू छ, यो दुईवटा प्यारलली डेभलप भएको छ। एउटा अमेरिकन रियालिजम भन्छौँ, एउटा स्क्यान्डिनेभियन रियालिजम भन्छौँ। अमेरिकन रियालिजमको आधार के हो भन्दाखेरि अमेरिकन रियालिजम फङ्सनल स्कुल अफ थटबाट आयो, मतलब काम गर्नुपर्छ, कार्य गर्नुपर्छ भन्ने हिसाबले आयो। यो अमेरिकन रियालिजम अमेरिका अघि मैले भनेको जस्तो कुन कानुनी प्रणाली अनुसार हो भन्दाखेरि एङ्ग्लो अमेरिकन कमन ल प्रणाली अनुसार विकास भएको हो र कानुनको व्याख्या गर्दाखेरि त्यसले कार्य गर्ने गरेर फङ्सनिङ गर्ने गरेर गर्नुपर्छ भन्छ। स्क्यान्डिनेभियन रियालिजमको आइडिया के हो भने स्क्यान्डिनेभिया भनेको यो डेनमार्क नर्वेलाई हामी स्क्यान्डिनेभियन कन्ट्री भनेर लिन्छौँ होइन। त्यो कन्ट्रीहरू चाहिँ फेरि सिभिल लिगल सिस्टम, कन्टिनेन्टल लिगल सिस्टम हो। त्यहाँ चाहिँ नजिर यतापट्टि अमेरिकामा अदालतले जे प्रतिपादन गर्यो त्यो नजिर हो, त्यो कानुन हो, त्यो पछि लागू हुन्छ कानुन सरह। यतापट्टि उनीहरूले अदालतमा फैसला गर्ने हो, त्यो फैसलाको नजिर हुन्छ भन्ने छैन, नजिरको रूपमा लिन पनि सक्छ, नलिन पनि सक्छ। सर्वोच्च अदालतले गरेको व्याख्या नेपालमा कानुन सरह हो, किनभने हामी अलिकति नजिक छौँ यो एङ्ग्लो अमेरिकन लिगल सिस्टमसँग। हामी कमन लिगल सिस्टमसँग नजिक छौँ तर हामी कमन लिगल सिस्टम चाहिँ होइनौँ। अमेरिका कमन लिगल सिस्टम कन्ट्री हो। त्यहाँ यो अमेरिकन रियालिजमले के भन्छ भने कानुनले कसरी कार्य गर्ने हेर्नुपर्छ भन्ने दृष्टिकोणबाट हेर्छ। यतापट्टि स्क्यान्डिनेभियन रियालिजमले चाहिँ यसलाई अलिकति दर्शनको हिसाबले के कुरा अवधारणामा लिएर व्याख्या गर्ने भन्ने कुरा लिन्छ। यसलाई संक्षेपमा भन्दाखेरि यो रियालिजम हामीले यो ढङ्गले बुझौँ। अब तेस्रो परिच्छेदमा जाउँ, सुरु गरौँ क्रिटिकल लिगल स्टडिजबाट। क्रिटिकल लिगल स्टडिज अब यो अघि मैले भनेको रियालिजम तपाईँहरूले दिमागमा राखिरहनु भएको छ नि होइन? रियालिजमको फर्दर डेभलपमेन्ट हो यो अमेरिकन यो क्रिटिकल लिगल स्टडिज भनेको। र त्यहीँबाट पोस्ट मोडर्न भन्ने तपाईँहरूले सुन्नु भएको छ नि, उत्तर आधुनिकतावाद होइन? अब साहित्यमा दर्शनमा उत्तर आधुनिकतावादको एउटा मान्यता छ, एउटा बुझाइ छ। कानुनमा हामीले यो क्रिटिकल लिगल स्टडिज र पोस्ट मोडर्निजमलाई परिच्छेद 3 मा तपाईँहरूले हेर्नुभयो भने एकै ठाउँमा राखेर हेर्छौँ हामी प्रायः जसो। अब अघि भनेको स्कुल अफ थटबाट त कानुनलाई कसरी बुझ्न सक्ने रहेछ होइन? सोसाइटीको कन्टेक्स्टबाट, हिस्ट्रीको कन्टेक्स्टबाट, ल मेकिङको सभरेनको पर्सपेक्टिभबाट अथवा नेचरको पर्सपेक्टिभबाट अथवा एक्सप्लोइटेसनको पर्सपेक्टिभबाट अथवा जजको पर्सपेक्टिभबाट आइहाल्यो। तर कानुन अध्ययन गर्दै गर्दै जाँदाखेरि यो अध्ययन गर्ने विधि ठिक भएन। यसले हामीलाई जड मात्र बनायो, यसले हामीलाई रूपान्तरण गर्न सम्भव देखाएन। अब कानुनलाई अलिकति आलोचनात्मक चेतले, आलोचनात्मक दृष्टिले, यो क्रिटिकल लिगल स्टडिज भनेको आलोचनात्मक चेतले कानुनलाई हेर्नुपर्छ। कुन कानुन ठिक, कुन कानुन बेठिक, त्यसलाई हामीले अघि भनेका स्ट्यान्डर्डहरूबाट मात्र टेस्ट गऱ्यौँ भने त्यो इन्कम्प्लिट हुन्छ। त्यसलाई हामीले क्रिटिकली स्टडी गर्नुपर्छ।
किन एउटा स्ट्रक्चर आवश्यक छ, किन एउटा स्ट्रक्चर आवश्यक छैन। हिजो अञ्चलको संरचना थियो, अञ्चल अदालत हामीले बनायौँ। हिजो विकास क्षेत्रको संरचना थियो, क्षेत्रीय अदालत हामीले बनायौँ। त्यो पनि खारेज गऱ्यौँ हामीले, पुनरावेदन अदालत बनायौँ। आज पुनरावेदन अदालतलाई हटाएर हामीले उच्च अदालत भन्यौँ। किन त्यसो भन्यौँ त? किनभने अदालतले जे व्याख्या गर्छ त्यो कानुन हो, रियालिस्टले यसो भन्छ। त्यहाँ मात्र लिमिट हुँदाखेरि त्यो जड हुने भयो। त्यसलाई अझ फर्दर प्रोग्रेसिभ वेमा हेरौँ, त्यसको सकारात्मक र नकारात्मक दृष्टिकोणबाट हेरौँ। कुनै पनि कानुन आइसकेपछि त्यसलाई अरू कुराहरूबाट, अघि भनेका स्कुल अफ थटबाट मात्र होइन, त्यसको पोजिटिभ र नेगेटिभ, त्यसको प्रज एन्ड कन्स, त्यसको सकारात्मक र नकारात्मक चेतबाट, दृष्टिकोणबाट हामीले हेर्नुपर्छ भन्ने कुरा यसले लिएर आयो। र कुनै संरचना बन्नु र संरचना नबन्नुले खास अर्थ गर्दैन। जब त्यो संरचनाले केही उपादेयता दिन्छ त्यो संरचना बन्नु ठिक हो। जब त्यसले दिँदैन, यो डिकन्स्ट्रक्सनको कुरा गर्छौँ हामीले, सबै मान्यतालाई भत्काउ, कानुनले सबैलाई सम्बोधन गर्नुपर्छ, त्यस्तो नहुन सक्छ, सम्भव नहुन सक्छ। कानुनको दृष्टिमा सबै समान हुन्। कानुनको समान संरक्षणबाट कसैलाई वञ्चित गरिने छैन। यो कसले भन्छ? नेपालको संविधानको धारा 18ले भन्छ, इक्वालिटी बिफोर ल एन्ड इक्वल प्रोटेक्सन अफ द ल। हामी सबै समान, कानुनको समान संरक्षणबाट कसैलाई पनि वञ्चित गरिने छैन। अब यसो भन्छ राज्यले, कानुनले, संविधानले, तर हामीले तपाईँहरू धेरै फिल्डमा कुरा गरिरहनु भएको छ होइन, त्यस्तो भएको छैन। तपाईँले यसो सुकिलो मुकिलो म जस्तो टाई सर्ट लाएर आयो, जुत्ता पनि यसो हेर्दाखेरि ऐना जस्तो लाग्ने लाएर आयो, हो यो त अलिक खतरै मान्छे हो भन्ने हाम्रो दिमागमा कतै न कतै पर्छ। अनि हजुर के गरौँ, के सेवा गरौँ भन्ने हुन्छ। अब अलिकति झुत्रे झाम्रे आयो, के भयो, किन चाहिँ के हेर्नुहोस् त, यता कानुनले समान संरक्षण भन्छ, समानता भन्छ कानुनको नजरमा, तर तपाईँको दृष्टिकोणमा त त्यस्तो रहेनछ। अब कानुनलाई तपाईँले त्यो जडबाट मात्र अध्ययन गर्ने अथवा राज्यको अवधारणाबाट मात्र अध्ययन गर्ने हो कि कानुनलाई तपाईँले यो ढङ्गबाट, आलोचनात्मक ढङ्गबाट हेर्ने? यसले आलोचनात्मक चेतबाट हेर्नुपर्छ। जुन मान्यता छ, संरचना छ, त्यसलाई भत्काउनुपर्छ, नयाँ मान्यता, नयाँ संरचना लिएर आउनुपर्छ र विशिष्ट कानुनहरू बनाउनुपर्छ। सबै कानुन, केही कानुनहरू सबैलाई उत्तिकै लागू हुन सक्छ, तर मेडिकल नेग्लिजेन्सको कानुन मेडिकल प्र्याक्टिसनर्सहरूलाई लाग्छ। लयरको इथिक्सको कुराहरू लयर्सहरूलाई मात्र लाग्छ। कानुन व्यवसायको आचार संहिता कानुन व्यवसायलाई मात्र लाग्छ। मतलब विशिष्ट कुराहरू, विशिष्ट कानुनहरू विशिष्ट सन्दर्भमा त्योसँग सम्बन्धित व्यक्तिहरूलाई मात्र लागू हुन्छ भन्ने खालको अवधारणा पनि आयो। यो 1970 को दशकबाट क्रिटिकल लिगल स्टडिज र पोस्ट मोडर्निजम अमेरिकामा डेभलप भयो। पोस्ट मोडर्निजम 1990s भन्दा पछाडि आयो। 1970s पछाडि चाहिँ कानुनलाई यो आलोचनात्मक चेतबाट, अघि मैले भनेको त्यो मेकिङ अथवा त्यसको सोर्सेसहरू अथवा त्यसको डेभलपमेन्टको पर्सपेक्टिभबाट होइन, एउटा मान्छेले, एउटा कमनर्सले त्यसको बारेमा कसरी सोध्छ, कसरी व्यवहार गर्छ, त्यो ढङ्गबाट हामीले कानुनको स्टडी गर्नुपर्छ। यसको अल्टिमेट पर्पज भनेको फेरि पनि के हो भने हामी हाम्रो सोसाइटीलाई विकसित बनाउन चाहन्छौँ, सभ्य बनाउन चाहन्छौँ र हामी अगाडि बढ्न चाहन्छौँ, पछाडि फर्कन चाहदैनौँ भन्ने दृष्टिकोणबाट हो मैले पोस्ट मोडर्निजम र क्रिटिकल लिगल स्टडिजलाई यहीँनिर बिट मारेँ। अब फेमिनिस्ट जुरिस्प्रुडेन्समा छौँ। अब यो अघि तपाईँहरूले मैले क्याटेगोरी अफ जुरिस्प्रुडेन्स सब्जेक्ट स्पेसिफिक पढ्नुपर्छ भने नि होइन, ह्युमन राइट छुट्टै, ह्युमेनिटेरियन ल छुट्टै, त्यस्तै गरी फेमिनिस्ट पर्सपेक्टिभबाट पनि हेर्नुपर्छ भन्ने हिसाबले एउटा छुट्टै जुरिस्प्रुडेन्स इमर्ज भयो। यो कहाँबाट सुरु भयो भने अब नेपालमा यो खालको समस्या भएन। अमेरिका र बेलायतमा, विशेष गरी अमेरिकामा महिलाहरूले आन्दोलन गरे, हामीलाई पुरुष र समान मताधिकार चाहियो भनेर आन्दोलन गरे। त्यो आन्दोलन सफल भयो, महिलाहरूले मताधिकार पाए। अब के बुझियो भने महिलाहरूलाई समान सहभागी हुने, निर्णय, राज्यको निर्णय प्रक्रियामा सहभागी हुने अवसरबाट वञ्चित गराइएको रहेछ। अब कानुनलाई अघि भनेका विभिन्न अवयवहरूबाट हामीले बुझ्ने कुरा छँदैछ। त्यो सँगसँगै समाजका केही तबकाहरू, त्यस्ता केही समुदायहरू अथवा वर्ग लिङ्गका व्यक्तिहरू हुँदा रहेछन् जसलाई कानुनले समेट्न सकेको हुँदो रहेनछ। अब कानुनलाई कसरी अध्ययन गर्नु पर्यो भने समान लिङ्गहरूको समानताको दृष्टिकोणबाट अध्ययन गर्नु पर्यो। ल, अ स्टडी अफ द ल फ्रम द पर्सपेक्टिभ अफ द इक्वालिटी बिफोर द डिफ्रेन्ट अपोजिङ सेक्सेस। फरक लिङ्ग भएका व्यक्तिहरूको समानताको दृष्टिकोणबाट पनि कानुन पढ्नुपर्छ भनेर चाहिँ फेमिनिस्ट जुरिस्प्रुडेन्स आयो। यसको फर्स्ट वेभले इक्वालिटी, सेक्सहरूको बिचमा इक्वल, महिला र पुरुषको बिचमा इक्वालिटी, बायोलोजिकल इक्वालिटी सम्भव छैन। अब यसमा छोटो अवधारणा, यो निकै लामो कन्सेप्ट छ, यसलाई छोटोमा टुङ्ग्याउँदा कसरी टुङ्ग्याउन सकिन्छ भने बायोलोजिकली केटा र केटी फरक छ। मैले चाहँदाखेरि पनि बच्चा जन्माउन सक्दिनँ। मेरो श्रीमतीजीले मलाई बेला बेलामा यो हामीलाई हुने मिनस केटाहरूलाई हुनु नि, अनि थाहा हुन्छ कति पीडा हुन्छ भनेर भन्छन् होइन। मलाई भइदेओस् भनेर मैले जति पुकारे पनि हुनेवाला छैन। अब महिलाहरूले यो बायोलोजिकल एलिमेन्ट लिएर आउँछ, बच्चा जन्माउन सक्ने।
केटाहरूले चाहँदाखेरि पनि सक्दैनन्। यो हाम्रो जेनेटिक डिफ्रेन्सेस छ। योभन्दा बाहेक अरू कुराहरू हामीले बनाइदियौँ। लिङ्ग यथार्थ हो, लैङ्गिकता हामीले बनाएको कुरा हो। भन्न खोजेको लिङ्ग मैले अघि भने जस्तो म जे गर्न सक्छु बायोलोजिकली मेरो श्रीमतीले सक्दैन, मेरो श्रीमतीले जे सक्छ म सक्दिनँ बायोलोजिकली। तर अब उसको यो लिङ्गलाई जोडेर हामीले केही कुराहरू राखिदियौँ, रोल दियौँ उसलाई। म जन्मिएँ, मेरो बुवाले मलाई पसलमा लिएर जानुभयो, चिया खुवाउनु सिकाउनु भयो, त्यहाँ ठुल्ठुलो कुरा गर्न सिकाउनु भयो। त्यो कुरा म अहिले क्लासमा पनि गरिरहेको छु। अब मसँगै मेरो बहिनी जन्मिएको हो भने, मेरो बहिनी छैन, तर मेरो बहिनीलाई कसले सिकाउँथिन्? मेरो आमाले सिकाउँथिन्। केटी मान्छे भएर ठुलो स्वरले हाँस्न हुँदैन रे, केटा मान्छे भएर रुन हुँदैन रे, गीतै बन्यो है। अब यो के हो त? यो लैङ्गिकता हो। तपाईँको लिङ्ग अनुसार हामीले तपाईँलाई केही भूमिकाहरू दियौँ। केटा मान्छे त हकी हुनुपर्छ, निडर हुनुपर्छ होइन, केटी मान्छे लजालु हुनुपर्छ। अब हामीले के गरिदियौँ? केटीलाई त्यस्ता केही भूमिकाहरू दियौँ। केटा जन्मिन साथ अलि ठुलो भएपछि स्पोर्ट्स सु, केटी जन्मिन साथ 5 वर्ष 6 वर्ष भएपछि हिल सु। अब उसले जतिसुकै केटासँग दौडिन चाहे पनि सक्दैन। अब यो के को कुरा रहेछ? जेन्डरको कुरा रहेछ। सेक्स रियालिटी हो, जेन्डर कन्स्ट्रक्सन हो। यो जेन्डर कन्स्ट्रक्सन गर्दाखेरि यसको न्यारेसन कसरी भयो भने हामी जस्ता पुरुषहरू, हामी जस्ता केटाहरूले कानुन बनाए र त्यो भूमिकाहरू दिए। त्यो भूमिकाहरू दिँदाखेरि महिलाहरूको भूमिकालाई सङ्कुचित गर्ने कामहरू गरे है। 3टा कुरा नकुटिकन ठिक ठाउँमा आउँदैन। एउटा मादल ढोलक होइन, जति कुट्यो त्यति राम्रो। अर्को ग्राह, जति कुट्यो त्यति त्यसले काम गर्छ। अर्को केटी। यो मैले भने होइन, यो मैले भने होइन, मनुस्मृतिमा लेखिएको, मनुस्मृतिमा लेखियो अथवा मनुस्मृतिलाई त्यो ढङ्गबाट बुझाउनको लागि लेखियो। यसले गर्दाखेरि सुन्नुहोस् है, यो कन्सेप्ट बुझ्न चाहिँ, यो तपाईँले बुझ्न सजिलो होस् भनेर मैले राखेँ। यसले गर्दाखेरि के भयो भने महिलामाथि हुने हिंसा स्वाभाविक भयो, एक्सेप्टेड भयो। कुनै छोरीले आफ्नो माइतमा गएर बाबुआमालाई मेरो श्रीमानले मलाई कुट्यो, जहिले झगडा गर्छ, जहिले चुच्चो वचन लाउँछ भन्यो भने आमा बुवाले के भन्नुहुन्छ भने यो सामान्य कुरा हो, ठाकठुक त परिरहन्छ होइन। लोग्ने स्वास्नीको झगडा परालको आगो झट्टै निप्छ, झट्टै बल्छ होइन। अब यो मान्यता थियो, यो मान्यता गलत हो। यो मान्यता किन गलत हो भने हामीले त्यस्तो बनायौँ, हामीले त्यस्तो कन्स्ट्रक्ट गऱ्यौँ। यो कन्स्ट्रक्ट गरेको कुरालाई रोक्नुपर्छ 2टा हिसाबले। एउटा, महिलामाथि भएको विभेदलाई हटाउनुपर्छ। अर्को, महिलामाथि हुने हिंसालाई नियन्त्रण गर्नुपर्छ। अघि भनियो पहुँचमा समानता, तपाईँलाई उत्तिकै पुरुषसँगै निर्वाचनमा उठ्ने अधिकार, चुन्ने र चुनिने अधिकार छ। त्यहाँबाट यो सुरु भयो। बिस्तारै बिस्तारै विभेदलाई यसले सम्बोधन गर्ने प्रयास गर्यो र पछिल्लो समयमा यसको लेटेस्ट डेभलपमेन्ट भनेको हिंसा मुक्त गर्ने कुरा अथवा भनौँ महिलामाथि हुने हिंसा अन्त्य गर्नुपर्छ भन्ने अवधारणा यहाँबाट आयो। हेर्नुहोस् त, जुरिस्प्रुडेन्सलाई हामीले एउटा राज्यले बनाउने कानुन अथवा राज्यले गर्ने शासनभन्दा फरक ढङ्गबाट पनि हेर्न सक्ने रहेछ, फरक ढङ्गबाट अध्ययन गर्न सक्ने रहेछ। त्यसैलाई हामीले फेमिनिस्ट जुरिस्प्रुडेन्स भन्यौँ। यसको फर्स्ट वेभ, सेकेन्ड वेभ र थर्ड वेभको बारेमा मैले कुराकानी गरेँ। यतिको कन्सेप्ट लिएर पढ्नुभयो लिटरेचर भने तपाईँहरूले पक्कै बुझ्नुहुन्छ। मैले च्याप्टर नम्बर 3 पनि सकाएँ। अब च्याप्टर नम्बर 4 मा जाउँ। त्यही मैले अघि भने क्रिटिकल लिगल स्टडिजसँग, यो पोस्ट मोडर्निजमलाई क्रिटिकल लिगल स्टडिजसँगै जोडेर हेर्नुपर्छ भनेर मैले अघि भनिसकेँ। अब च्याप्टर नम्बर 4 मा चाहिँ डिफिनेसन एन्ड सोर्स अफ ल। अब कानुनको परिभाषा के हो? व्हाट डु वी अन्डरस्ट्यान्ड बाई द ल, व्हाट इज द पर्पज बिहाइन्ड ल। यो पार्टमा मलाई जहाँसम्म लाग्छ मैले अघि कानुन शास्त्रको अवधारणा भन्ने सन्दर्भमा नै कानुनलाई भने। अब कानुनलाई परिभाषा गर्नुहोस् भनेर तपाईँहरूलाई परीक्षामा सोधिहाल्यो भने के भन्नु पर्यो भने सबैभन्दा सजिलो उपाय, आजसम्म त्यस्ता कोही माइकालाल जन्मिएका छैनन्, यसो नभन्नुहोस् कोही विद्वान जन्मिएका छैनन् जसले साझा रूपमा सबैको लागि स्वीकार्य कानुनका परिभाषा दिन सकेका छन्। कानुनलाई फरक फरक परिस्थितिमा फरक फरक ढङ्गबाट फरक फरक विद्वानहरूले परिभाषित गरेका छन्। अस्टिनले संप्रभुले जे भन्छ त्यो कानुन हो भन्यो, कानुन नमान्दाखेरि सजाय हुन्छ भन्यो, राज्यले कानुन लागू हुन्छ भन्यो। बेन्थमले कानुन भनेको सङ्केतहरूको समूह है। कस्तो सङ्केतहरूको समूह हो भने बाइक चलाउँदै जाँदैछु, गाडी चलाउँदै जाँदैछु, तपाईँले हेर्नुभयो ठ्याक्कै रातो बत्ती बोल्यो, तपाईँ ठ्याक्कै रोकिनुहुन्छ है। त्यहाँ तपाईँलाई कसैले रोक भनेको छ छैन, तर तपाईँ ठ्याक्कै रोकिनुहुन्छ। त्यस्तो सङ्केतहरू हो कानुनहरूको, सङ्केतहरूको समूह हो जसले तपाईँलाई केही गर्न अथवा केही नगर्नबाट रोक्छ। अघि भने दृष्टिकोणबाट कानुनलाई अर्को ढङ्गबाट परिभाषित गर्ने हो भने कानुन भनेको समाजमा बहिष्करणमा परेका, शोषणमा परेका र त्यस्ता सर्बाल्टनहरूको संरक्षणको लागि बनेको कुराहरू हो भनेर तपाईँले भन्न सक्नुहुन्छ। केही कुरा गर्न अथवा केही कुरा नगर्नको लागि कानुन बनेका हुन्छन् भन्ने हुनसक्छ। अब कानुनको
औचित्य के हो यसमा त धेरै लेख्न सक्नुहुन्छ तपाईहरुले आफ्नो ढंगले लेख्दाखेरि पनि भइहाल्छ। कानुनको धेरैवटा औचित्य छ। अघि मैले भनेको जस्तो विवादलाई समाधान गर्नको लागि, समाजलाई आर्थिक सामाजिक रूपमा रूपान्तरण गर्नको लागि, समाजमा भएका फरक फरक इच्छा आकांक्षाहरूलाई सन्तुलन कायम गर्नको लागि कानुनका थुप्रा त्यस्ता औचित्यहरू हुन्छन्, उद्देश्यहरू हुन्छन्। समाजमा शान्ति सुरक्षा कायम गर्नको लागि कानुन चाहिन्छ भन्दा पनि भयो हैन, त्यसमा त धेरै व्याख्या गर्न सकिन्छ। अब यो चाहिँ कानुनको औचित्यको कुरा भयो। अलिकति त्योभन्दा तलको पार्टमा जाउँ, फङ्सन्स अफ द ल। अब कानुनले गर्ने कार्यहरू के हो? अब कानुनले अन्याय हुनबाट रोक्छ, कानुनले न्याय दिन्छ, कानुनले हक अधिकार सुनिश्चित गर्ने कामहरू गर्छ, कानुनले मर्कामा परेको पक्षलाई सहयोग गर्छ। यो कानुनले गर्ने कार्यहरू भयो। अब कानुनका प्रकार, कानुनलाई कस्तो कस्तो प्रकारमा राखेर हामीले बुझ्न सक्छौँ। कानुनको प्रकृति हेरेर हामीले कानुनलाई दुईटा भागमा बाँड्न सक्छौँ। एउटा सारवान कानुन, अर्को कार्यविधि कानुन, सब्स्ट्यान्टिभ ल एन्ड प्रोसिड्युरल ल। सारवान कानुनले जहिले पनि कानुनको अन्तिम गन्तव्य हेर्छ, औचित्य हेर्छ, अब्जेक्ट हेर्छ, लको अब्जेक्ट, लको सब्स्टेन्स हेर्छ, लको अन्तर्वस्तु हेर्छ। सब्स्ट्यान्टिभ लले सब्स्टेन्स, वस्तु, त्योभित्र के छ भन्ने कुरा हेर्छ। जस्तै प्रत्येक नेपाली नागरिकलाई सम्मानपूर्वक बाँच्ने हक हुनेछ। कसैले हामीलाई अपमान गर्न पाउँदैन, सम्मानपूर्वक बाँच्न पाउने हक हुन्छ। त्यो अन्तर्वस्तु हो। त्यो सब्स्ट्यान्टिभ ल भन्न खोजेको कुरा चाहिँ यहाँनिर हो। अब कार्यविधि कानुन भनेको के हो भने तपाईको कानुनले जुन सब्स्ट्यान्टिभ ल सेक्युर गरे हुन्छ त्यो हनन भयो भने अथवा त्यसको कार्यान्वयनको लागि तपाईले कुन प्रक्रिया अवलम्बन गर्ने, त्यो चाहिँ के भयो? कार्यविधि कानुन भयो। सामान्य अर्थमा बुझ्दाखेरि मुलुकी अपराध संहितामा के गर्न हुँदैन? कसैले पनि कसैलाई जबरजस्ती करणी गर्न हुँदैन। 18 वर्ष मुनिकालाई सहमति लिएर अथवा नलिएर जबरजस्ती करणी गर्न हुँदैन। 18 वर्षभन्दा माथिको व्यक्तिहरूलाई, महिलाहरूलाई सहमति नलिकन करणी गर्न हुँदैन। गरेमा जबरजस्ती करणी गरेको हुन्छ। के गरेर लिएको कुरा सहमति हुँदैन। जबरजस्ती धाक धम्की देखाइ अथवा लोभ प्रलोभनमा पारी गरेको कुरा सहमति हुँदैन। अब यो कुरा सब्स्टेन्स हो, अन्तर्वस्तु हो। यसो सहमति नगरिकन जबरजस्ती करणी गर्नलाई कति सजाय हुन्छ? 10 वर्ष मुनिकालाई यति, 10 देखि 12 लाई यति, 12 देखि 14 लाई यति, 14 देखि 18 लाई यति, 18 भन्दा माथिकालाई यति सजाय। यो गर्न हुँदैन भने, यो गर्यो भने यति सजाय हुन्छ भने। अब कसैले गर्यो भने के? प्रहरीकोमा उजुरी गर्ने, प्रहरीले उजुरी गरिसकेपछि बयान लिने, बयान प्रमाणित गर्ने, अभियुक्तलाई समाउने, उसको बयान लिने, प्रमाण सङ्कलन गर्ने, उसको मेडिकल एक्जामिनेसन गर्ने, यो सबै कार्यविधिको कुराहरू हो। कानुनको प्रकृति हेर्दाखेरि कानुनलाई प्रकृतिको हिसाबले, कानुनको आफ्नो नेचरको हिसाबले हामीले कानुनलाई एउटा थरी कानुनलाई सब्स्ट्यान्टिभ ल भनेर हामीले वर्गीकरण गर्न सक्छौँ। अर्को कानुनलाई हामीले प्रोसिड्युरल ल अथवा भनौँ कार्यविधि कानुन भनेर वर्गीकरण गर्न सक्छौँ। यो कानुनको प्रकृतिको हिसाबले। अब कानुनलाई हामीले यसको उद्देश्यका हिसाबले दुईटा ढङ्गबाट परिभाषित गर्न सक्छौँ। एउटा देवानी कानुन, अर्को फौजदारी कानुन, क्रिमिनल ल एन्ड सिभिल ल। के हो त क्रिमिनल ल? क्रिमिनल ल भनेको केही कुराहरू राज्यले वर्जित गरेका हुन्छन्, नगर्नु भनेका हुन्छन्, केही कुराहरू गर्नु भनेका हुन्छन्। त्यो नगर्नु भनेको कुरा गर्यो, गर्नु भनेको कुरा गरेन भने सजायको व्यवस्था हुन्छ। मान्छे मार्नुभयो, कुन तरिकाले मार्नुभयो, यति सजाय। मैले अघि भनिसकेँ। बलात्कार गर्नुभयो, कति वर्षको लागि गर्नुभयो, यति सजाय। दण्ड हुने कानुन सबै फौजदारी कानुन हो भन्दा अत्युक्ति हुँदैन। केही यसका अपवादात्मक व्यवस्थाहरू छ। भनेको केही कुराहरू यस्तो व्यवस्था गर्ने जुन कुरा गर्दाखेरि अपराध हुन्छ, केही कुराहरू नगर्दाखेरि अपराध हुन्छ, त्यो परिभाषित गर्ने काम फौजदारी कानुनले गर्छ, क्रिमिनल लले गर्छ। त्यहाँ रङ डुअर्सलाई पनिस गर्ने, जसले गलत काम गर्यो त्यो अभियुक्तहरूलाई सजाय दिने काम गर्छ र जो माथि त्यस्तो भयो पीडितहरूलाई न्याय दिने काम गर्छ। यो फौजदारी कानुनको मुख्य उद्देश्य हो। यता देवानी कानुनमा के महत्त्वपूर्ण हुन्छ भन्दाखेरि त्यसलाई हामी के भन्छौँ भने रेस्टिट्युसन अफ द राइट भन्छौँ। यो भन्न खोजेको त्यहाँ गलत गर्यो भने सजाय, यहाँ के भयो त? जे गलत भयो त्यसलाई पूर्व अवस्थामा फर्काऊ। तपाईँको छिमेकीले तपाईँको जग्गा बिच्यो, यो दण्डसँग सम्बन्धित होइन। यहाँ के गर्नु पर्यो त भन्दाखेरि मिच्या जग्गा तपाईँलाई फिर्ता ल्याइदिनु पर्यो। तपाईँको पैसा 5 लाख खाएर एउटा भागे गर्यो, अब के गर्नु पर्यो त? उसँग 5 लाख असुल उपर गरिदिनु पर्यो ब्याज सहित। त्यहाँ उसलाई त्यो नतिरे बापत हामी के गर्दैनौँ? सजाय गर्दैनौँ। मतलब जुन अवस्था थियो विवाद हुनुभन्दा अगाडि त्यो पूर्व अवस्थामा फर्काउने कुरा देवानी कानुनमा सम्बन्धित हुन्छ। त्यहाँ व्यक्तिलाई सजाय दिने कुराहरू त्यति धेरै महत्त्वपूर्ण हुँदैनन्। बरु जे कुरा हनन भएको हो त्यसलाई पुनर्स्थापित गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यता गलत कुरा गरेकोलाई अथवा गर भनेको कुरा नगर्नेलाई सजाय दिने र त्यसबाट जो पीडित भएको छ त्यसलाई न्याय दिने कुरा सम्बन्धित हुन्छ। यो चाहिँ देवानी कानुन र फौजदारी कानुनलाई अवधारणाको हिसाबले बुझ्दाखेरि यसका अब क्याटेगोरीहरू थुप्रै छन्, त्यो यहाँहरूले अध्ययन गर्न सक्नुहुन्छ। अर्को क्याटेगोरी भनेको फ्रम द पर्सपेक्टिभ अफ द मेकिङ अथवा फ्रम द पर्सपेक्टिभ अफ द सोर्स म अहिले आउँछु।
अब अघि मैले भनेको जस्तो हामीले कमन ल, कस्टमरी ल भनेर पनि पढ्छौँ, स्ट्याट्युटरी ल भनेर पनि पढ्छौँ। कमन ल भन्न खोजेर चाहिँ फेरि त्यो ब्रिटेनको कमन ल भनेर नबुझ्नुहोस्, यसलाई कोडिफाइड ल भनेर बुझौँ। जङ्गबहादुरले मुलुकी ऐन लिएर आए, कसरी लिएर आए त? तल 5 जना मैथिल ब्राह्मणहरू लिएर आए र उनीहरूलाई के कस्तो कानुनहरू हाम्रो समाजले पालना गर्दै आएको छ, त्यो नारद संहिताको कुरा हुनसक्छ, त्यो बृहस्पति स्मृतिको कुरा हुनसक्छ, त्यो मनुस्मृतिको कुराहरू हुनसक्छ। हाम्रो समाजले के कुरालाई अवलम्बन गर्दै आयो त्यो कुरालाई संहिताबद्ध गरेर समाजले समान रूपमा के कुरालाई मान्दै आएको छ त्यसलाई टिपेर ट्याक्कै एक ठाउँमा राख्ने, सबैको लागि साझा ढङ्गबाट लागू गर्नको लागि त्यसलाई हामीले कमन ल भन्न सक्छौँ। स्ट्याट्युटरी ल विधायिकी कानुन भन्न सक्छौँ। विधेयकले बनाउने, विधायकले बनाउने अथवा भनौँ सांसदले बनाउने कानुन संसदीय कानुन स्ट्याट्युटरी ल। समाजको आवश्यकता अनुसार हामीले भोट दिँदाखेरि नेताहरूलाई के भनेका हुन्छौँ, हामी त्यो भन्ने ठाउँमा त छैनौँ, अथवा हामीले भनेका कुराहरू सुनाइ त्यति धेरै नहोला, तर परिकल्पना के गर्न सकिन्छ भने मैले चुनेको व्यक्तिले मेरो यो ढङ्गको कुरा सम्बोधन गरिदियोस्। एकछिनलाई मानिलिउँ म यो देशको माछा पालक कृषक है, मेरो काम माछा पाल। अब माछा पाल्नेहरूको साझा समस्या के रहेछ? नेपालमा ब्रिडिङ सेन्टर पाइँदो रहेनछ, ब्रिडिङ सेन्टरबाट हाइजेनिक हुराहरू दिँदा रहेनछन्। अब नेपालमै ब्रिडिङ सेन्टर इस्टाब्लिस गर्ने, व्यवस्थापन गर्ने र माछा मारिसकेपछि कतिको केमिकल राख्ने भन्ने कुरा नियमन गर्न आवश्यक छ, किनभने उता बिहारतिरबाट आएको माछा खाएर धेरै मान्छे रोगी भए भन्ने खालको गुनासो आयो। अब मैले सरकारवाला भएको हिसाबले मैले के भने यो सम्बन्धी कानुन चाहियो विधायकज्यू भने, र उहाँले यो कुरालाई सम्बोधन गरेर कानुन बनाउनु भयो भनेको विधायिकाले बनाउने कानुन स्ट्याट्युटरी ल भन्ने। अब कस्टमरी ल भनेको केही त्यस्ता प्रथाहरू परम्पराहरू हामीले पालना गर्दै आएका हुन्छौँ, अब त्यसलाई कानुनले रिकग्नाइज गरिदिने, मान्यता दिने। यो अघि कमन लसँग थोर बहुत त्यो नजिक छ, तर यसलाई हामीले कस्टमको रूपमा बुझ्छौँ। जस्तै विवाह सम्बन्धी कानुन छ नि होइन हाम्रोमा, एक थरी कानुनले के भन्छ भने हाड नातामा विवाह गर्न हुँदैन, त्यो दण्डनीय अपराध हुन्छ। केटाको हो भने 7 पुस्ता, केटीको हो भने 5 पुस्ताभित्र बिहे गर्न हुँदैन। फेरि त्यही विवाह सम्बन्धी कानुनले त्यहाँ तल प्रतिबन्धात्मक वाक्यांशमा के भन्छ, कुनै समुदायले, कुनै परिवारले, कुनै समाजले यदि पहिलादेखि नै आफ्नै फ्यामिलीको लाइनेजभित्र विवाह गर्ने हो भने चाहिँ त्यसलाई चाहिँ फेरि हाड नातामा ल्याउनु हुँदैन भन्छ। अब यो हाम्रो एउटा मौलिक परम्परा हो, त्यो मौलिक परम्परालाई हाम्रो कानुनले के गरिदियो, स्वीकार गरिदियो। चौपाएको महलमा के गर्न हुन्छ, के गर्न हुँदैन, अघि गाई काट्न हुन्छ कि हुँदैन भन्ने कुरा मैले गरिसकेँ। पहिलाको मुलुकी ऐनमा के थियो, चौरी गाई काट्दाखेरि 80 रुपियाँ जरिवाना, गाई काट्दाखेरि 8 देखि 12 वर्षसम्म सजाय। हेर्नुहोस् त गाईको बिचमा नि कत्रो भेदभाव छ। एउटा गाई काट्दाखेरि 80 रुपियाँ, किलोको 1600 रुपियाँ पर्छ, 80 रुपियाँ तिर्ने, चौरी गाई काट्ने, मासु खाने। यता अर्को गाई अब कल्पना पनि गर्न सकिँदैन काट्ने कुरो, खाने कुरो है। अब किन चौरी गाई काट्न हुँदैन भन्ने मान्यता भयो र त्यसमा थोरै सजाय राखियो, किन गाई चाहिँ काट्नै हुँदैन, त्यो दण्डनीय अपराध बनायो भन्दाखेरि यो हाम्रो समाजको प्रथा हो, परम्परा हो। त्यो कारणले यो आधारमा पनि हामीले वर्गीकरण गर्न सक्छौँ। अब पब्लिक ल र प्राइभेट ल भन्ने पनि छ। पब्लिक ल र प्राइभेट ल भनेर अर्को ढङ्गबाट वर्गीकरण गरेर पनि हामीले बुझ्न सक्छौँ। पब्लिक ल भनेको सबैलाई, अघि भनेका सबै साझा रूपमा लागू हुने कानुनहरू। प्राइभेट ल भनेको विशेष गरी कुनै एउटा समुदाय विशेषलाई लागू हुने कानुन। अथवा भनौँ यसरी बुझौँ न, करार ऐन के हो, अथवा भनौँ करार सम्बन्धी व्यवस्था जुन अहिलेको मुलुकी देवानी संहितामा राखिएको छ त्यो सबैलाई उत्तिकै उसै गरी लागू हुने हो। मैले करार गर्नको लागि म करार गर्न पुगेको उमेर मैले पार गरिसकेको हुनुपर्छ, म पागल अथवा मानसिक रूपमा विक्षिप्त हुनु हुँदैन, र कानुनले गर्नु भनेको विषयवस्तु मैले मात्र करार गर्नुपर्छ, यो सबैको लागि लागू हुने। तर मैले मेरो घरको डेरावाललाई मेरो घरमा बसेपछि 9 बजेभन्दा पछाडि आयो भने गेट खोलिँदैन भने यहाँ के भयो, उसको र मेरो बिचमा सहमति भयो, हामीले दुईजनाले हाम्रो लागि के कानुन बनायौँ, 9 बजेभन्दा पछाडि ढोका खोलिँदैन। उसले त्यो मान्यो, मेरो घरमा बस्न पायो डेरा लिएर, म त्यस्तो घरबेटी चाहिँ होइन, तर उसले मानेन भने पाएन। अब यो कुरामा तिमीहरू 9 बजेभित्र आउने नआउने यस्तो खालको करार गर्न पाउँदैनौ भनेर कानुनले रोकेको छैन भनेपछि यो कुरालाई गभर्न गर्ने कुरा प्राइभेट ल। जस्तै नेपालमा त्यति धेरै यो सम्बन्धी अवधारणाहरू छैन। भारतमा के छ भने, अथवा बङ्गलादेशमा भनौँ, बङ्गलादेशमा हिन्दूहरूको लागि छुट्टै ल छ, मुस्लिमहरूको लागि छुट्टै ल छ। मेरो बङ्गाली एउटा साथी छ, उसले यता 2टा श्रीमती यता 2टा श्रीमती राखेर बेला बेला फेसबुकमा फोटो राखिरहन्छ। त्यहाँको त्यो कानुनले एउटा मुस्लिमले 4 जनासम्म बिहे गर्न छुट दिएको छ। खुसी छन् उनीहरू सबै, हाँसी हाँसी फोटोमा पोस्ट दिन्छन् है। म कहिलेकाहीँ मेरो श्रीमतीलाई देखाएर मुस्लिम हुन पाए नि हुन्छ भनेर। अब बङ्गलादेशमै हिन्दूहरूले त्यसो गर्न पाउँदैन, तर बङ्गलादेशमा मुस्लिमले त्यसो गर्न पाउँछ। पार्टिकुलरली प्राइभेटली कुनै समुदाय विशेषलाई लागू हुने प्राइभेट ल भयो।
सबैलाई जेनरली एप्लिकेबल हुने चाहिँ पब्लिक ल भयो। यसरी हामीले कानुनलाई वर्गीकरण गरेर बुझ्न सक्छौँ। अब यो परिषदको अन्तिम र महत्त्वपूर्ण कुरा कानुनका स्रोतहरू, सोर्सेस अफ द ल। अब धेरै कुरा हामीले पढिसक्यौँ, यसको विधिशास्त्रदेखि यसका थटहरूदेखि लिएर यसको टाइप्स इम्पोर्टेन्सहरू सबै पढिसकेका छौँ हैन। त्यसलाई पनि अझ पोस्ट मोडर्निजम, फेमिनिस्ट जुरिस्प्रुडेन्स, क्रिटिकल लिगल स्टडिज पनि पढिसकेका छौँ। अब कानुनको स्रोतमा छौँ, सोर्सेस अफ द ल। यो मैले अन्तिम कुरा भन्ने होला। आज मैले भनेका कुराहरू चाहिँ कानुनको सैद्धान्तिक ज्ञानसँग सम्बन्धित छ। भोलि तपाईँहरूलाई जुन 6 वटा अरू च्याप्टरहरू पढाइ हुन्छ त्यो चाहिँ कानुनको अवधारणा, कन्सेप्टसँग, विवाह के हो, अधिकार के हो, है, सम्पत्ति के हो, त्यो चाहिँ अवधारणा भयो। यो चाहिँ सिद्धान्त भयो। मैले भनेका कुराहरू चाहिँ सिद्धान्त भयो। यो दुईवटा फरक छुट्याएर यहाँहरूले पढ्न सक्ने हुनुभयो भने अझ तपाईँहरूलाई परीक्षामा उत्तीर्ण हुन सजिलो हुन्छ होला। अब कानुनको स्रोततिर जाउँ। स्रोत भनेको केही कुरा उत्पत्ति हुने ठाउँ हैन। पानीको स्रोत के हो भन्दा पानीको स्रोत खोला हो, हिम नदी हो, इनार हो, धारा हो। हामी पानीको स्रोत यो हो भन्छौँ हैन। अब कानुनको त्यस्तै स्रोत के हो त? सुन कहाँ पाइन्छ? लासामा। कानुन कहाँ पाइन्छ? अब यसलाई धेरै विद्वानहरूले धेरै थरी कानुनका स्रोतहरू भनेका छन्। कानुनका मुख्य गरी 3 वटा स्रोतहरू छन्। एउटा विधायन। अब हामीलाई भर्खरै एउटा कानुन चाहियो। कस्तो कानुन चाहियो भने यो फेसबुकमा फलानु कुरो सेयर 15 मिनेटभित्र गर्नुभयो भने यति लाभ हुन्छ, गर्नु भएन भने यति पाप हुन्छ भन्ने कुराले दिक्क भयो हैन। त्यसलाई नियन्त्रण गर्न कानुन चाहियो। ल विधायकज्यू बनाइदिनु पर्यो भनेर उहाँहरूले त्यो बनाइदिनु भयो भने के भयो त? उहाँहरू बनाउने स्रोत हुनु। विधायन अथवा भनौँ ऐन बनिसकेपछि आफैमा त्यो कानुन हो, कानुनको एउटा पार्ट हो। तर त्यो कहाँबाट उत्पत्ति भयो भन्दाखेरि हामीलाई चाहियो उनीहरूले बनाउन सक्दछन्, उनीहरूले बनाएको वैधानिक हुन्छ, लागू हुन्छ भनिसकेपछि लेजिस्लेसन इज वान अफ द फन्डामेन्टल सोर्स अफ द ल। यो तपाईँ हामीले बुझ्छौँ। यसको बारेमा अलिकति पछि म हाइलाइट गरौँला। अब कानुनको सबैभन्दा पुरानो स्रोत के हो भन्दाखेरि प्रथा, परम्परा। त्यसलाई हामी कस्टम भन्छौँ। कल्चर र कस्टममा धेरै फरक छ। कल्चर टेम्पोररी हुन्छ, कस्टम पर्मानेन्ट हुन्छ, जुन कुरा हामीले हटाउन सक्दैनौँ। धेरै समुदायहरूमा बिहेमा कन्यादान नगरिकन बिहे पुरा हुँदैन, हुन्छ? हुँदैन। यदि तपाईँ वैदिक धर्मशास्त्र अनुसार बिहे गर्दै हुनुहुन्छ भने अब तपाईँ बिहे गर्ने भनिसकेपछि त्यहाँ के हुन्छ? घोडा धोएर कसरी पानी खुवाउने, कति पैसा दान दिने। ज्वाइँ हुनेले के सोध्छ? कति पैसा आउँछ। तर महत्त्वपूर्ण कुरा के हो? कन्यादान दिनुपर्छ, लिनुपर्छ। यो एउटा अवधारणा छ। अब यसलाई अझ अर्को ढङ्गबाट बुझाउनु हैन। धेरै विवाहित महिलाहरू हुनुहुन्छ, जिन्दगीमा कुनै पनि बेला तपाईँहरूले सोच्नुभयो म बिहे गरेपछि श्रीमानको घर जाँदिनँ भनेर। अथवा अविवाहितहरू धेरै हुनुहुन्छ होला, तपाईँहरूले कुनै बेला सोचिरहनु भएको छ अहिले म बिहे गरिसकेपछि मेरो श्रीमानलाई मेरो घरमा ल्याउँछु। हेर्नुहोस्, बिहे गरिसकेपछि श्रीमानलाई ल्याउने प्रथा पनि छ, परम्परा पनि छ हाम्रो। बिहे गरेपछि श्रीमानलाई घरको मुलीको रूपमा ल्याउने, उसलाई हैसियत दिएर ल्याउने र उसले नै शासन गर्ने डोलाजी प्रथा। डोलाजी प्रथा त्यो एक थरी कानुन। नेपालको पूर्व प्रधान न्यायाधीश मीनबहादुर रायमाझीले डोलाजी प्रथा अनुसार विवाह गरेका हुन्। अब अर्को एउटा प्रथा छ, ल ल ल ज्वाइँसाब भाँडा चाहिँ मात्दिनु पर्यो भन्ने। भन्न चाहिँ ज्वाइँसाबै भन्ने, तर काम चाहिँ के? भाँडा। अब योभन्दा बाहेक कुनै पनि महिलाले स्वाभाविक रूपमा के परिकल्पना गर्दैन? विवाहपछि म श्रीमानको, मेरो बुवा आमाको घरमा बस्छु, म श्रीमानकै घरमा जानुपर्छ। तपाईँलाई अघि मैले भनेको लैङ्गिकताको दृष्टिकोणबाट के बुझाइएको हुन्छ सानोमा, अथवा हामी के बुझिरहेका हुन्छौँ भने छोरी मान्छेले विवाह गरिसकेपछि आफ्नो श्रीमानको घर जाने हो भन्ने बुझ्छौँ। यो एउटा प्रथा हो, परम्परा हो। अब यसका केही आधारभूत तत्त्वहरू छन्। कुनै कुरा प्रथा हुन्छ कि हुँदैन, कुनै कुरा परम्परा हुन्छ कि हुँदैन हैन। त्यो हुनको लागि के चाहियो? त्यो हुनको लागि कहिलेदेखि त्यो सुरु भएको थाहा हुनु भएन। कहिलेदेखि केटी केटाको घरमा विवाहपछि जान थाल्यो त थाहा छ हामीलाई? थाहा छैन। कहिलेदेखि कन्यादान दिन थाल्यो? थाहा छैन। कहिलेदेखि गाई काट्न हामीले हुँदैन भन्यौँ? थाहा छैन। त्यस्ता केही परम्पराहरू, प्रथाहरू हामीले बसायौँ जसको उत्पत्तिको बारेमा हामीलाई थाहा हुँदैन। तर त्यहाँबाट हामीले थुप्रै त्यस्ता कानुनहरू, अघि मैले भने नि सोसाइटीमा लिभिङ ल हुन्छ भने इग्वेन इल्ड्रिचले भने नि हैन। अब विवाह गरेर श्रीमती श्रीमानको घरमा जाने लिभिङ ल हो हाम्रो सोसाइटीको, त्यो ल हो। त्यो पालना हुन्छ भन्ने कुरा स्वाभाविक रूपमा परिकल्पना गर्छ। कस्तो केटी रहेछ, विवाह गरेपछि जान्न भनेर रोक्को छ। अब त्यो एकछिनको लागि मात्र हो, जान चाहिँ जान्छ। के हुनु पर्यो? कुन बेलादेखि त्यो सुरु भयो थाहा हुनु भयो। त्यसलाई अटुट रूपमा निरन्तर के हुनु पर्यो? पालना हुँदै आएको हुनु पर्यो। त्यहाँ बिचमा कहीँ ब्रेक भयो, बिचमा चाहिँ 2-3 पुस्ता चाहिँ गएको थिएनन्, अरू चाहिँ गयो भन्यो भने त्यो फेरि के भएन? प्रथा भएन, परम्परा भएन। कस्टम हुनुको लागि अटुट रूपमा त्यो पालना हुनु पर्यो। अर्को सबैले साझा रूपमा त्यो पालना गरेको हुनु पर्यो। अब यो बेला अलिकति यो चाहिँ हाँस्नको लागि मात्रै हो भनेर बुझिदिनुहोस् हैन। त्यस्तै एउटा प्रथा छ, परम्परा छ।
यसलाई हामीले यसको लागि, यसलाई हामीले यसको लागि, होइन? यसको काम के? यो हाम्रो शरीरभित्र कत्रो अछुत छ हेर्नुहोस् त। यसो मन्दिरको लागि फुल टिप्यो भने नि प्याट्ट पिटिहाल्छ, है दाहिने हातले गर, है? यसले खानेकुरा हामी परिकल्पना गर्नै सक्दैनौँ। कसैले खाइरहेको भए पनि कस्तो बेसोमती रहेछ भनेर हामी भन्छौँ, है? यो चाहिँ प्रथा परम्परामा त्यति साह्रो आउँदैन। तर त्यो कुराबाट हाम्रा थुप्रै कानुनहरू बनेका छन्। हाम्रो सोसाइटीलाई, हाम्रो समाजलाई त्यसले, त्यो प्रथाहरूले मार्गदर्शन गरेका छन्। हामीले व्यक्त अव्यक्त रूपमा त्योबाट थुप्रा त्यस्ता कानुनहरू बनाएका छौँ जसले अहिले पनि हाम्रो समाजलाई नियमन गरिरहेको छ। त्यो चाहिँ के भयो त? प्रथा भयो, परम्परा भयो, जहाँबाट कानुनको उत्पत्ति भयो। अब नयाँ प्रथा परम्परा बन्न अब सम्भव भयो। किनभने प्रथा बन्नको लागि चाहिने एउटा सारभूत तत्त्व के हो, त्यो कहिलेबाट सुरु भयो भन्ने कुरा थाहा हुनु भएन। अब अहिले त मैले 16 वर्षमा को केटीसँग घुमेँ भन्ने कुरा मैले फेसबुकमा राखेको छु। अबको 20 वर्षपछि मेरो छोराले मेरो टाइमलाइनमा गएर हेर भने थाहा हुन्छ। हेर्नुहोस् त, एउटा मोबाइलमा सुद्धा मेमोरी हुन थालिसक्यो। सबै कुरा अब के छ? लिखित छ। सबै कुराको के हुन्छ? रेकर्ड हुन्छ। भनिसकेपछि नयाँ प्रथा, नयाँ परम्परा बन्ने कुरा अब केही ढङ्गबाट रोक्यो। त्यो कारणले प्रथा कानुनको महत्त्वपूर्ण स्रोत अबको लागि होइन, हिजोको लागि थियो, गर्न सक्छन्। तर प्रथा बन्ने तरिका चाहिँ अब बन्द भयो। अब नयाँ प्रथा बन्न सम्भव छैन, किनभने सबै मेमोरीमा आउँछ। यो पृथ्वीनारायण शाहले बनाएको कानुन हो, यो जयस्थिति मल्लले बनाएको कानुन हो, हामी आफै भन्छौँ, होइन? प्रथाको हकमा यो कुरा भयो। अब अर्को भनेको नजिर, प्रेसिडेन्ट। किन प्रेसिडेन्टलाई हामी लको सोर्स मान्छौँ? किन यो मान्नुपर्ने आवश्यकता रह्यो? यसको पछाडिको महत्त्वपूर्ण कारण के हुन सक्छन्? विशेष गरी हामीले सिभिल लिगल सिस्टम र कमन लिगल सिस्टमलाई छुट्याउने एउटा इन्डिकेटर के हो भने, उता कन्टिनेन्टल सिभिल लिगल सिस्टममा अथवा भनौँ चाइनामा विधायकले बनाएको कानुनलाई अथवा त्यहाँ जुन कानुन चाहिँ कानुन निर्माताहरूले बनाउँछन् त्यसलाई चाहिँ कानुनको मुख्य स्रोत मान्छ। भारत, अमेरिका, नेपाल जस्तो कन्ट्रीहरूमा अदालतले के व्याख्या गर्यो त्यो कुरालाई चाहिँ महत्त्व दिन्छ। अब यो गर्नु पछाडिको कारण के हो, यो गर्नु पछाडिको आवश्यकता के हो भन्ने सन्दर्भमा चर्चा गर्दाखेरि यसलाई कसरी बुझ्न सक्छौँ भने, अघि मैले भनेको हिसाबमा मैले एक्सिडेन्ट गराइसकेँ, मान्छे मर्यो, एउटा न्यायाधीशले के भनेर व्याख्या गर्यो, मैले जसरी गराएको केसमा यो आवेश प्रेरित हत्या हो भन्यो। अर्को उस्तै खालको मुद्दामा फेरि के भन्यो, यो मनसाय प्रेरित हो भन्यो। अर्को खालकोमा फेरि भवितव्य हो भन्यो। एकै थरी घटनामा के भयो, फरक फरक व्याख्या आउन थाल्ने भयो। यसले कानुन के हो भन्ने कुरामा मान्छेहरूमा असमझदारी पैदा गर्ने भयो। कानुनको न्यायको नौसिङ भन्छ नि हाम्रोतिर, होइन? यो नेपालको कानुन दैवले जानुन् भन्छ नि, होइन? किनभने एकरूपता भएन। अब नजिरले के गर्ने भयो, एकरूपता ल्याउने भयो। नजिर छ, यसमा यस्तो गरी सर्वोच्चले व्याख्या गरिसकेको छ, यो मान्नुपर्छ भनिसकेपछि के हुने भयो, अब त्यही ढङ्गबाट व्याख्या हुने भयो, डुप्लिकेसन नहुने भयो, त्यही कुराले कन्टिन्युटी पाउने भयो। भनिसकेपछि अब पार्टिकुलर विषयमा व्याख्या गर्ने कुरा चाहिँ के भयो, कानुनको स्रोत भयो। नेपालको सर्वोच्च अदालतले व्याख्या गरेका सबै कानुनहरू अथवा भनौँ सबै मुद्दाहरू के हो, नजिर अदालतले प्रतिपादन गर्छ। कसले? न्यायाधीशले। यसको मतलब यो होइन कि हिजो प्रधान न्यायाधीशज्यू मेरो घरमा पार्टीमा आउनुभयो र उहाँले अब यो डिक्लेयर गरिदिनु भयो कि सबै नेपाली नागरिकले, सबै अफिसका कार्यन्दाले कालो टोपी लगाएर हिँड्नुपर्छ। अब त्यो कानुन होइन। जहिले पनि नजिर बन्नको लागि के चाहिन्छ, मुद्दा चाहिन्छ। मुद्दाको रोहमा जे कुरा व्याख्या हुन्छ र त्यो कुरा भविष्यमा त्यस्तै सन्दर्भमा पुनः लागू हुन्छ भने त्यसलाई हामीले नजिर भन्न सक्छौँ। अब नजिर पनि त्यस्तो महत्त्वपूर्ण स्रोत होइन। किन त्यस्तो महत्त्वपूर्ण स्रोत होइन अथवा त्यसलाई त्यति साह्रो महत्त्व अघि प्रथालाई दिएको जस्तो दिन सम्भव हुँदैन भने, अब कुनै मुद्दामा 160 पेजको फैसला हुन्छ, कुनै मुद्दामा 6 पेजको हुन्छ। अहिलेसम्म एउटा पनि नपढेका, नजिर नपढेका यही कोठामा धेरै हुनुहुन्छ। त्यो कस्तो कानुन, त्यो चाहिँ कानुन हो रे, लागू हुने हो रे, तर हामीलाई थाहा छैन। त्यो ल थाहा पाउन त भनेर पढ्यो, तलदेखि माथिसम्म पढ्यो, बुझिँदैन। अब ठ्याक्कै कहाँ भेट्टाउने त्यो पनि थाहा छैन, कसरी हेर्ने त्यो पनि थाहा छैन। कुन कुरा चाहिँ नजिर हो त्यहाँभित्र लेखेको 160 पेजमा कुन चाहिँ होइन त्यो पनि छुट्याउन गाह्रो छ। भनिसकेपछि यसको उपादेयता पनि कम छ। अब तेस्रो र महत्त्वपूर्ण स्रोत हामी अघि भनेको केमा आयो, विधानमा आयो, लेजिस्लेसनमा आयो। लेजिस्लेसन सजिलो छ, ट्वाक्कै के विषयमा के गर्ने यसले लेखिदिन्छ, भनिदिन्छ, समाधान दिन्छ, तरिका दिन्छ। भनिसकेपछि यो आवश्यकता अनुसार परिवर्तन गर्न सकिन्छ। न नजिर आवश्यकता अनुसार परिवर्तन गर्न सकिन्छ, न त्यति सजिलो छ, न प्रथा परम्परा हामीले परिवर्तन गर्न सक्छौँ। तर यो कानुनको स्रोतमा आधारित रहेर हामीले कानुनहरूलाई परिवर्तन गर्न सक्छौँ। भनिसकेपछि कानुनको स्रोतको सन्दर्भमा यो 3वटा कुरा महत्त्वपूर्ण स्रोतहरू हो। योभन्दा बाहेक मैले कुनै पत्रिकामा अथवा कुनै जर्नलहरूमा एउटा आर्टिकल लेखेँ, यो विषयमा यस्तो कानुन हुन ठिक छ भनेर मैले लेखेँ, कहिलेकाहीँ मैले लेखेको त्यो आर्टिकल के हुनसक्छ, कानुन बन्ने स्रोत हुनसक्छ, त्यहाँबाट पनि कानुन बन्न सक्छ। स्कलरली राइटिङ्सहरूबाट कहिलेकाहीँ कानुन बन्न सक्छ भनेपछि अर्को थप एडिसनल स्रोत भनेको यो भयो। योभन्दा बाहेक कहिलेकाहीँ डिक्सनेरीमा लेखिएका कुराहरू कानुनका स्रोतहरू हुन सक्छन्, कानुनका छुट्टै ठुल्ठुला डिक्सनेरीहरू हुन सक्छन्, यो पनि स्रोतहरू हुन सक्छ।
मलाई जहाँसम्म लाग्छ मेरो निर्धारित समय सकिसकेको छ। मैले आज यो 4वटा च्याप्टर मात्र यहाँलाई भ्याएँ।